भी वही समस्या आया था। सर ये रिस्टार्ट एक बार से किया सर। रिस्टार्ट कर रहे हैं ना सर, रिस्टार्ट नगर ये फाइल डिटेक्ट नगरेको हो कि? हाँ के एउटा फाइल मिसिङ भयो जस्तो लाग्यो, रिस्टार्ट गरेर हेर्छ सर मोबाइलमा हुन्छ भयो। सर। दादा तिमी यो भइसक्छ भएन, यो त हुनु पर्ने हो त, के भयो 19 पनि ठिकै छ नि, हजुर ए र अब हजुर सुरु गरौँ सर हामी। हजुर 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 त्यसलाई बन्द गर्नुहोस्। हुन्छ सर। आज सर पनि उता जानु भएको छ। आज अब हामी अब सुरु गरौँ सर। हुन्छ हवस्, धन्यवाद सबै सर मेम्बरलाई। आज यो हाम्रो कार्यक्रमको आज 14 दिन छ। हजुर यो 14 दिनमा उपस्थित हुनुभएका सम्पूर्ण सर मेम्बरलाई हार्दिक नमस्कार भन्दै स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनलाई म हाम्रो प्रविधि मन्त्री शिक्षक समाज प्राविधिक समिति यो केन्द्रीय वरिष्ठ आदरणीय नवीन कुमार कणेल सरलाई म हार्दिक अनुरोध गर्छु। नवीन नवीन सर हार्दिक धन्यवाद सर, मैले आजको अध्यक्षता गरेँ, अगाडि बढाउँ सर। हवस् नमस्कार। धन्यवाद सर। म अब ढिलो नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रा सहजकर्ताज्यूलाई अनुरोध गर्नुभन्दा पहिला म यहाँ उपस्थित भएका सम्पूर्ण सर मेमहरू, हाम्रो प्रविधि मन्त्री शिक्षक समाजका प्राविधिक समितिका साथीहरू, त्यस्तै गरेर केन्द्रीय समितिका साथीहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै सरलाई आफ्नो सहजीकरणलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। महेन्द्र सर अगाडि बढौँ। धन्यवाद धन्यवाद सम्पूर्ण सरहरूलाई नमस्कार छ। रिकर्डिङ इन प्रोग्रेस। सम्पूर्ण सरहरूलाई नमस्कार गरेँ मैले, एकैछिन है सर। एउटा समस्या आइरहेको छ कि एकछिन फेरि पनि सम्पूर्ण सरलाई नमस्कार। आज हाम्रो चौथो दिन, अब हाम्रो सङ्ख्या जति हुन्छ हामी त्यसमा अब जस इन्ट्रेस्टेड सरहरू चाहिँ हुनुहुन्छ यहाँ, कतिपय सरहरूको अब काम विशेषले अब बाहिर गए पनि अब यो भिडियो सिडियो हेरेर गरिहाल्नुहुन्छ होला। अब आज हाम्रो विषयवस्तु त्यति जटिल छैन, एउटा हामीले अब टेबलहरू कसरी बनाउने अनि अब एक्सेल फाइललाई कसरी ल्याउने भन्ने विषयवस्तुमा रहेर, र त्यसको साथसाथै हाम्रो अरू छिटपुट कुराहरू, अब हाम्रो साना साना कुराहरू पनि हामी त्यसै भित्र अब सबै विषयको टपिक्स बनाएर साथै पनि नहुने होइन, त्यस कारण एउटा टपिक्सभित्र रहेर अब हामीले त्यसभित्र पर्ने, अब हाम्रो काम त थुप्रो छ यसमा, हो त्यसलाई चाहिँ अब सबैको टपिक्स दिएर साथ पनि नहुने, त्यस भएर हामी भित्र रहेर केही कामहरू हामी गर्छौँ। यसको लागि मैले अध्यक्षज्यूसँग फाइल सेयर गर्ने अनुमति मागेँ मैले है। मेरो इन्डिजाइन 6 चाहिँ आज मैले ठकठक बनाएर अब ल्याएर आएको छु, 6 महिना भयो भने सही होला पनि। आज हाम्रो चाहिँ इन्सर्ट एक्सेल फाइल भन्ने छ है, टेबल सहित हामी त्यो गर्छौँ। त्यसको लागि हामीले अब मैले एउटा टेबल बनाएको छु यहाँ, यो त चाहिँ बिना रो त देखिन्छ तर यसमा बिचमा लाइनहरू देखिएको छैन अहिले, यो पनि हामी गर्छौँ पहिला। यो कसरी गर्ने भन्ने कुरा अब हजुरहरूलाई म देखाउँछु, म बन्द गरिदिन्छु एकछिनलाई हजुरहरूलाई, फेरि मैले कसरी गराएँ त यो भन्ने कुरा सरलाई म देखाउँछु एकछिनलाई। मैले अब यसलाई चाहिँ बन्द नगरेको भए नयाँ फाइल खोलिदिन्छु, नयाँ फाइल खोलेर
न्यू गरेर डकुमेन्ट न्यू गरिदिन्छु। यसमा केही अरू भने मैले जति छ ठिक छ, यसमा मैले यसको चाहिँ ओरिएन्टेसन चाहिँ यस्तो राखिदिन्छु मैले, ठिक छ यसलाई मैले बन्द गरेँ। अब हामी यसलाई के गर्छौँ भनेपछि, पहिला यो सिम्पल फाइल पहिला बनाऊ। यहाँ दुई तिन किसिमबाट टेबल बनाउन सकिन्छ, अनि त्यसपछि एक्सेल फाइललाई इम्पोर्ट गरौँ। अब हामी अब त्यसमा टाइप गर्न मिल्छ, हामीले वर्डमा गरे जस्तै एक्सेलमा गरे जस्तै यसो पनि टाइप गर्न मिल्छ। अब हामीले त्यो टाइप फ्रेमबाट हामीले हेरि नै रहेका छौँ होइन। यसरी अब टेक्स्ट टुल लिने, टेक्स्ट टुल लिएर पहिला हामीले एउटा फ्रेम बनाउनु पर्ने हुन्छ। यहाँ एउटा फ्रेम हामीले यहाँबाट बनाइदिएको, तलै बनाइदिनु भयो त्यही भएन, एउटा फ्रेम बनाउने यसरी पहिला हो। हजुरहरूले पनि सँगसँगै गर्नुभयो भने थाहा भइहाल्छ, एउटा फ्रेम बनाउने। अब एउटा फ्रेम बनाइसकेपछि हामीले यसको के गर्छौँ भनेपछि, अब यसको एक्चुअल साइज हामीले हेर्नुपर्ने हुन्छ के छ यसको होइन। एक्चुअल साइज ठिक होला, कति पर्सेन्ट छ यो? 111% रहेछ, यसलाई अलिकति म सानो गरिदिन्छु, केही गर्दैन। ल 100% ठिक छ, यसमा राख्दा पुरा जुम देखिन्छ होइन। अब त्यसपछि गएर एउटा फ्रेम बनाइसकेपछि अब हामीले के गर्नुपर्छ भनेपछि, यो सिलेक्सन टुलले लिएर टाइप टुलबाट हामीले के गर्नु पर्यो भने एउटा फ्रेम हामीले बनायौँ। अब यो फ्रेम बनाइसकेपछि हामी टाइप टुलमा जाने, माथि टाइप मेनुमा है। टाइप मेनुमा गएर यहाँ एउटा ट्याब्स भन्ने एउटा छ, सिफ्ट कन्ट्रोल आई टी गरे पनि हुन्छ, ट्याबलाई चाहिँ हामीले ल्याउँछौँ। ट्याब ल्याएपछि यो चाहिँ यसरी चाहिँ माथि एउटा स्केल सहितको, जस्तो हाम्रो यहाँ स्केल सहितको हाम्रो जुन डकुमेन्ट देखिएको छ यसले पनि स्केल सहितकै दिन्छ। अब स्केल यसमा अब केही चेन्ज गर्नु पऱ्यो भने यो राइट कर्नरमा, यहाँ यो टुल र यो 200 को बिचमा एउटा राइट के भन्छ एउटा बोर्डर जो छ, यस राइट क्लिक गरेपछि अहिले हाम्रो पिक्सेलमा यो चाहिँ सर्ट भएको रहेछ स्केल, यसलाई हामीले यहीँबाट पनि बदल्न सक्छौँ। हामीले फेरि उतातिर गएर टुलमा गएर त्यो गर्नु पर्दैन। मैले आज यो कुरा हजुरलाई नयाँ कुरा बताएँ मैले होइन, यो राइट कर्नरमा क्लिक गरिदिएपछि यहाँ अब कुन स्केलमा लिने, हामीले सेन्टिमिटरमा लिने हो कि मिलिमिटरमा लिने हो कि इन्चमा लिने हो कि होइन कुनमा लिने हो, त्यही अनुसारले हामीले यसलाई चाहिँ छनौट गर्न सक्छौँ। आज हामी सेन्टिमिटर लग्दा पनि भयो, केही फरक पर्दैन। ल यो स्केल सेन्टिमिटरमा माथि पनि चेन्ज भयो, तल पनि चेन्ज भयो, देखिया छ सरहरू? देखिएको छ मेरोमा सर, साउन्ड देखिएको आ छ। रहा छ छैन के भयो भने, ठिक ए साउन्ड सबै ठिक छ, छ बुझ्नु सर, ठिक छ, कुरा क्लियर छ? छ, हजुर यो आयो कि आएन? यो आयो आयो होइन, आयो। अरू सरको के गरौँ, यो सबै सरहरूको आयो भने यो चाहिँ ट्याप मेनु, पहिला चाहिँ टेक्स्ट टुलले एउटा फ्रेम बनाउने, त्यसपछि हामी टाइप टुलमा गएर एउटा ट्याप भन्ने चाहिँ कन्ट्रोल सी टी गरे पनि हुन्छ, अनि त्यसरी चाहिँ एउटा स्केल ल्याउने यसमा है। एउटा स्केल यहाँ ल्याएपछि एउटा यस्तो किसिमको बार चाहिँ टेबलको यो ट्याप्सको बार चाहिँ यहाँ चाहिँ खुल्छ, अनि यो साइडमा एउटा ह्यान्डल लागिरहेको छ, यहाँ देख्नु भएको छ राइट साइडमा एउटा डाउनतिर फर्केको एउटा यु आकारको एउटा त्यहाँ ह्यान्डल लागिरहेको छ। यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि हामी यसलाई चाहिँ अब मुभ गर्न सक्छौँ है। अब फेरि हामी टाइप टुलमा जाने, यहाँ टाइप टुलमा जाने, हामी यहाँ अब कर्सर ल्याउने, क्लिक गर्ने, अलिक तलतिर राख्दा पनि भयो, जहाँ राखे पनि भयो, अनि यसको फन्ट साइजलाई बढाइदिने, पहिला लेखेर बढाए पनि भयो है। नेम भनेर मैले टाइप गरेँ, अब यसलाई चाहिँ अलिकति हाइलाइट गरेर कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नुभयो भने अलिकति फन्ट साइज अब देखेला 18
पोइन्ट चाहिँ यो भयो। अब यसमा अब यो फन्ड चेन्ज गर्न सक्नुहुन्छ हजुरले गएर, आफूलाई इच्छा लागेको फन्ड यसबाट चेन्ज गरौँ न। अब यो मेन्यु प्रो छ, ठिकै छ, यसमा केही फरक पर्दैन, देखाउनु लागि हामीले जुनसुकै फन्डमा गरे पनि हुन्छ। अब यति भइसकेपछि हामी के गर्छौँ भनेपछि, यो साइटमा अब डाउनतिर फर्केको एउटा दुईवटा तिनवटा चारवटा एरो देख्नु भएको छ, स्केलभन्दा माथि यहाँ ट्याबभन्दा मुनि एक्स एक्सिसभन्दा अगाडिपट्टि चारवटा अब मुनतिर फर्केका यहाँ ट्याबहरू छ, देख्नुभयो? यो सुरुको भनेको लेफ्ट हो, त्यसपछि सेन्टर, त्यसपछि राइट, त्यसपछि जस्टिफाई, जो हामीले ओडमा गराएको थियौँ नि, हामीले चाहिँ ओडमा पनि हामीले त्यो छ नि, सबैमा छ त्यो, होइन? अब सेन्टर टेक्स्टलाई कतातिर एलाइन गर्ने, लेफ्ट गर्ने, सेन्टर गर्ने, कि जस्टिफाई गर्ने, अब हामीले त्यो चाहिँ सेट गर्छौँ यसमा पहिला है। अहिले यो चाहिँ लेफ्टमा छ, यो अहिले चाहिँ के छ, अहिले यो लेफ्टमा छ। अब यसलाई हामीले सेन्टरमा राख्ने हो भने टेक्स्ट पनि सेन्टरबाटै आउँछ है। पहिला यो गर्नुभन्दा पहिला, अहिले लेफ्टमै रहने बेला है, त्योभन्दा पहिला के गर्ने भनेपछि, अब यसको मुन्तिरपट्टि एउटा ह्यान्डल छ सानो, यहाँ देख्नुभएको छ कालो कालो खालको, यो जिरोभन्दा माथि छ, होइन? अब हामीले अर्को चाहिँ रो अथवा कलममा हामीले कहाँबाट तान्ने हो त अब, होइन? अहिले हामी यसमा लाइन देखिँदैन, खालि यसले यसको नामै ट्याब हो कि, हामी ट्याबबाट ट्याब सेटिङ गर्छौँ नि, हामी जस्तो वर्डमा पनि हामीले ट्याब सेटिङ गरेर कति टाढा चाहिँ राख्ने स्पेसलाई भन्ने कुरा त हामीले अब त्यो जानि सकेका छौँ, त्यो कुराहरू त्यही कुरा हो यहाँ। अब मैले कति सेन्टिमिटरकोमा फरकमा मैले राख्ने त त्यो रो, होइन? अब म चाहिँ 3 सेन्टिमिटर अलिक तिनमा राख्दिन्छु, यहाँ तिनभन्दा माथि भित्र, तिनभन्दा यो स्केलभित्र होइन, स्केलभन्दा बाहिरको एउटा बक्स छ नि सानो एरिया, यो तिनभन्दा माथि लिएर मैले क्लिक गरिदिएपछि यहाँ एउटा अर्को एउटा एरो ट्याब लाग्यो त्यहाँ, यसरी लगाउने। अब मैले 6मा लगाउँछु माथि एउटा, यहाँ 6मा लगाएँ मैले, बाहिर क्लिक गरिदिने त्यहाँ आफै आउँछ त्यो। अब 9को माथि मैले लगाएँ, 12को माथि मैले लगाएँ, 3-3 सेन्टिमिटरको डिफ्रेन्समा मैले लगाएँ अहिले है, एकछिन बुझ्नलाई। 3कोमा लगाएँ, त्यसपछि 18मा लगाएँ, ल हाम्रो 3-3 सेन्टिमिटरको डिफ्रेन्समा हामीले के बनायौँ त, यो कलमको जस्तो हामीले एउटा अदृश्य किसिमको चाहिँ हामीले कलम बनायौँ, जो लाइन चाहिँ यसमा आउँदैन अहिले, यो हाम्रो प्रारम्भिक हो, यसरी पनि हामी गर्न सक्छौँ भन्ने कुरा हो। अब यति भइसकेपछि हामीले यसलाई के गर्छौँ त, अब हामीले त्यो टेक्स्टलाई सेन्टरबाट लेख्ने कि राइटबाट लेख्ने कि जस्टिफाईमा राख्ने कि कता राख्ने भन्ने कुरा यसलाई डिफाइन गर्ने। हामीले यसमा आएर सेन्टरमा क्लिक गर्ने, फेरि क्लिक गर्ने, यहाँ फेरि यो पहिलो ट्याबमा माथि, तिनभन्दा माथिको ट्याबमा क्लिक गर्ने, यसलाई हाइलाइट गर्ने, अनि हाइलाइट गरेर अनि गएर त्यसमा सेन्टरमा क्लिक गरिदिने, फेरि यहाँ हाइलाइट गर्ने, त्यसपछि गएर सेन्टरमा क्लिक गरिदिने, हाइलाइट गर्ने, सेन्टरमा क्लिक गरिदिने, हाइलाइट गर्ने पहिला, अनि सेन्टरमा गएर क्लिक गरिदिने, हाइलाइट गर्ने, सेन्टरमा गएर क्लिक गरिदिने, हाइलाइट गर्ने, सेन्टरमा गएर क्लिक गरिदिने, बस खतम काम सकियो। यति भएपछि पुग्यो। अब यहाँ नेम छ नि, यो नेम, अब यो नेमलाई हामीले यहाँ ल्याउनु पर्यो, अब है यहाँ ल्याउनु पर्यो। अब यहाँबाट मैले ट्याप दबाएँ भने यो ठ्याक्कै कहाँ आउँछ त, यहाँ आउँछ यहाँ, होइन? यो यसको यतातिर आयो, सुरुमा चाहिँ यहाँबाट हामीले सुरु गऱ्यौँ, होइन? अब अर्को ट्याप दबाएपछि 3मा आउँछ, यी 3भन्दा यतातिर आयो, तर यसको स्केल यसले भन्दा पनि माथिकोले 18.0269 सेन्टिमिटर भनेर देखाइरहेको छ यसले, होइन? यसलाई हामीले सुरुबाट अलिकति ट्याप ब्याक गर्दा पनि हुन्छ, यसरी यहाँबाट राखौँ, केही फरक पर्दैन हामीले बुझ्नलाई। यो चाहिँ राखेपछि यसैको आधारमा यो चल्ने हो, यो अझै ब्याक गरिदिउँ ल, ठिक छ ल है। अब यसलाई हामीले यसरी यसरी मिलाए पनि हुन्छ, अब त्यो गर्दाखेरि कहाँ जान्छ, त्यो ट्याक्कै यहाँ आउँछ, सेन्टर छ, त्यस कारण यो ठ्याक्कै त नदेखे पनि, यो सेन्टर भयो भन्दा अब अक्षरहरू धेरै भयो भन्दा त्यस्तो देखेको हाम्रो 3 सेन्टिमिटरको डिफ्रेन्समा छ त्यो। अब फेरि मैले के गरेँ, अब यसको अगाडिपट्टि कर्सर राखेर फेरि ट्याप दबाएँ, हेर्नुहोस् है, अब ट्याक्कै यहाँ 6मा आयो। अब मैले यहाँ लेख्छु अर्को एड्रेस, लेखेँ मैले, फेरि मैले ट्याप दबाएँ,
यहाँ आयो 9 मा, होइन अब एड्रेस पछि मैले लेखेँ मोबाइल नम्बर, मोबाइल, फेरि मैले ट्याब दबाएँ, होइन त्यसपछि आयो के त अब यसमा मोबाइल नम्बर पछि अब हामी के दिन सक्छौँ यसको लागि, एज दिन सक्छौँ ल एज, फेरि मैले ट्याब दबाएँ, ट्याब दबाउनु है ट्याब, स्पेसको सट्टा हामीले ट्याब दबाउने, अनि यसपछि हामी के लेख्छौँ यसको, अब हाम्रो कोर्स लेख्नु ल एकछिन, कोर्स कोर्स लेखेँ, त्यसपछि फेरि ट्याब दबाएँ, लास्टमा मैले लेखिदिएँ रिमार्क कैफियत भनेर मैले दिएँ, अब इन्टर गरिदिनुहोस्, इन्टर गरिदिनुहोस् त्यही माथि आउँछ ठाउँमा है, इन्टर गरेपछि त्यहाँ आउँछ, त्यसपछि गएर ट्याप दबाउनुहोस् यहाँ ठिक ठाउँमा आउँछ, त्यहाँबाट सुरु गर्नु है। अब मैले नाम लेखेँ यहाँ, मानव नेम मैले भूपति सरको नाम लेखेँ ल भूपति, फेरि ट्याप दबाएँ, एड्रेस मैले पाल्पार, फेरि मैले ट्याप दबाएँ 98500000, फेरि ट्याप दबाएँ मैले, एज सरको भयो होला 50 भयो होला 50 राखिदिनु होइन, अनि कोर्स मैले के राख्दा एडोप राखिदिनु मैले एकछिनलाई है, रिमार्क राम्रो केही छैन इन्टर गरिदिएँ ल, फेरि ट्याबमा गयो, त्यसपछि गएर घनश्याम सर है, त्यसपछि उहाँ घरको एड्रेस कहाँ मलाई थाहा छैन अहिले, अहिले मैले पोखरा राखिदिएँ एकछिनलाई, पोखरा राखिदिनु मैले, मोबाइल नम्बर 9850004, अनि एज मैले राखिदिएँ सरको 48, कोर्स अब एडोपै भइहाल्यो, इन्टर गरिदिएँ, त्यसपछि गएर ट्याप गरिदिएँ फेरि है, त्यसपछि फेरि गएर मैले अब अर्को सरको नाम लेखेँ भने प्रभात सर, ल प्रभात, उहाँको अब एड्रेस मलाई थाहा छ बर्दिया, मोबाइल नम्बर 98450000, एड्रेस मैले लेखिदिएँ 45, ट्याब र जे पनि लेख्न सकियो टेबल, फेरि ट्याब लगाएँ मैले यसमा, ट्याब ट्याब 30 31 88 47, 98 60 31 88 47, ठिक छ, मेरो त अब थाहा छ, मेरो एज भयो 57, ट्याब ग्राफिक डिजाइन, यसरी चाहिँ टेबल बनाइयो, यो टेबललाई अब यो अक्षरहरूलाई बोल्ड गर्नु पऱ्यो एकछिनमा है, यसलाई बोल्ड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, हामीले अब अर्को सफ्टवेयरमा हाम्रो अब कोर्समा चाहिँ कन्ट्रोल के हुन्थ्यो, त्यसमा बी हुन्थ्यो होइन, कन्ट्रोल बी कि सिफ्ट बी, अरे कन्ट्रोल सिफ्ट बी छ, कन्ट्रोल सिफ्ट बी बोल्ड गर्नलाई है, अब यसको कलर पनि केही राखिदिउँ, कलर कलर पनि यसको राखिदिउँ, यसलाई कलर चाहिँ एयरिङ गरिदिउँ मैले है, अब यसलाई पहिला बोल्ड गर्छु, कन्ट्रोल सिफ्ट बी बोल्ड, त्यसपछि गएर अब इन्डिभिजुअली कलर पनि दिन सकियो मैले, एउटा कलर दिएँ, त्यसपछि कता फुत्किन्छ ल, अर्को कलर लगाइदिएँ मैले एकछिनलाई, त्यसपछि गएर कलरहरू लगाइदिएँ मैले यसरी, कलरहरू लगाइसक्यो होइन, यसरी चाहिँ टेबल बनाउन सकिन्छ, जति टाइप पनि भयो यसमा, हामीले टेबल जस्तो यसमा अब रो लाइनहरू देखिन्न, तर यो सिम्पल खालको हो, यसरी बनाउँदा पनि हुन्छ होइन, अब अर्को तरिकाबाट अब कसरी बनाउने भन्ने कुरा पनि छ यो है,
अब यसलाई मैले क्लोज गर्नु पऱ्यो भने यहाँ गएर चाहिँ के गरिदिनु, क्लियर अल गरिदिने, यो क्लोज हुन्छ यसरी है, क्लोज भयो यो। अब यसलाई मैले चाहिँ हटाइदिएँ एकछिनलाई। अब हामी यही टेक्स्ट फेरि मासेर अब हामी के गर्छौँ भनेपछि, अब इन्सर्ट टेबल गर्छौँ हामी, एक्सेलको टेबललाई हामी ल्याउँछौँ। कसरी ल्याउने त अब यो यसरी टाइप गर्नु सकियो। अब के गर्छौँ त हामी पहिला अब यो टेबलमा जान्छौँ, यहाँ टेबलमा होइन, टेबलमा जानुभन्दा पहिला हामी टेक्स्ट फ्रेम, टेक्स्टबाट फ्रेम बनाउनुपर्छ, नत्र चाहिँ मान्दैन त्यसले। टेक्स्ट फ्रेम बनाएपछि बल्ल अनि के हुन्छ त यो एक्टिभेट हुन्छ, यो इन्सर्ट टेबल भन्ने अहिले। अब एउटा चाहिँ डायलग बक्स खोल्यो यसमा, यसले सोध्छ अब कति रो बनाउने, कति कलम बनाउने, कति हिडर बनाउने, कति फुटर बनाउने, के बनाउने, कसो बनाउने भन्ने कुरा सोध्छ। अब हामी यसमा दिने ल रो 15 वटा बनाएँ मैले, ठिक छ ल मैले बनाएको थिएँ त्यही भएर 15 देखाइरहेको छ अहिले होइन। अब कलम पनि मैले बढाइदिन्छु ल एकछिनलाई, ल 10 वटा कलम बनाइदिन्छु। अहिले हिडर मलाई चाहिएन, इन्टर फुटर पनि मलाई केही चाहिएन होइन। बेसिक टेबल स्टाइल कस्तो भनेर चाहिँ बेसिक भनेको छ होइन, न्यू टेबल स्टाइल गर्ने हो कि नो टेबल स्टाइल गर्ने हो कि बेसिक टेबल गर्ने हो कि, अहिले अब बेसिकै भन्ने ठिक छ डिफल्टमा यसलाई क्लिक गरिदिउँ यी टेबल बन्यो। यसमा पनि हामीले यसले अब योबाट हामीले यो लेफ्ट राइट एरो दबाएर हामीले यसलाई कसरी सार्न सक्छौँ यसरी होइन, इन्टर तल गरेर इन्टर तल आउँछ, इन्टर गरेर पनि तल आउँछ। जस्तो हामीले ओडमा हामीले टेबल बनाउँदा कसरी भएको थियो त्यस्तै किसिमको यसमा त्यही हो, सेम तरिकै त्यही हो। कहाँ लिने यसलाई अब होइन, लेफ्ट गर्न सक्यो, राइट गर्न सक्यो, कुन सेलमा बसेर काम गर्ने भन्ने कुरा यसमा गर्न सक्यो। अब यो रोलाई अब तन्काउन पनि सक्यो होइन, छोटाउनु पनि सक्यो आवश्यकता आवश्यक, यो यस्तो किसिमको एरो आएर यसरी तन्काएर यसरी सानो बनाउन सक्यो हाम्रो आवश्यकता अनुसार है। यसलाई अब नामदेखि अलिक ठुलो बनाउन सक्यो, एड्रेस ठुलो बनाउन सक्यो होइन। अब आवश्यकता अनुसार हामी यसलाई के गर्छौँ त घटाउन बढाउन, हामीले जसरी वर्डमा गरेका थियौँ त्यस्तै किसिमले हामी एक्सेलमा गरे जस्तै, वर्डमा गरे जस्तै हामी यसलाई यसरी गर्छौँ है। अब यो टेबलको अब यहाँ लेख्न सकियो, यसलाई फन्ट चेन्ज गरौँ एकछिनलाई होइन। यसको फन्ट चेन्ज गरेर अब मैले एउटा फन्ट राखेको छु सुरेन्द्र भन्ने होइन, अब यसमा चाहिँ कर्म सङ्ख्या लेख्न सकियो, कर्म सङ्ख्या लेख्न सकियो, नाम अब यसको मैले यो पुरै सिलेक्ट गरेर गऱ्यो भने चाहिँ सबैमा एकैचोटि फन्ट आउँछ है, एकैचोटि आउँछ यसमा गरे सकियो बस। नाम भयो, त्यसपछि गएर ठेगाना लेख्न सकियो, सम्पर्क नम्बर राख्न सकियो, त्यसपछि गएर अब उमेर राख्न सकियो, अब कुनै पनि अब आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले टेबल बनाउन सकियो गरेर यसमा होइन। त्यसपछि कक्षा कति हो होइन, रोल नम्बर कति विद्यार्थीको हामी बनाउन सक्छौँ टेबल यसरी होइन। बुबाको नाम के हो, उसको आमाको नाम के हो, गएर कैफियत राख्न सकियो यसरी होइन। यसमा अब कलर दिनु पनि सकियो सबै, यसमा अब सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि अब माथि जाने यसको कलर दिने होइन, कस्तो कलर दिने हो दिनु सकियो यसमा होइन। तल चाहिँ अब यसरी अङ्क लेख्न सकियो, एक नम्बर दियो, अब दुई नम्बर दियो, यसमा चाहिँ एक सुल जस्तो हुन्न है, लेख्नै पर्छ। दस चाहिँ नम्बर दिन सक्यो, नाम यसमा जे पनि दिन सक्यो होइन। यसलाई यो कलमलाई पनि इन्टर गरिदिनुहोस्, कति आवश्यक पर्ने हो इन्टर गरिदिनुहोस् यसरी है। यो फेरिको ठाउँमा अब फोटो राख्न पनि सक्यो, यसलाई चाहिँ हटाएर
फोटो राख्न सक्यो हटायो मैले यसरी चाहिँ हामीले टेबलहरू बजाउन सक्छौँ यसरी है हामीले आफ्नो इच्छा अनुसारले हाम्रो आवश्यकता अनुसार हाम्रो डकुमेन्टको आवश्यकता अनुसार हामीले टेबल बनाउन सक्छौँ है। अब यति भइसकेपछि अब सरलाई जो गर्नुभयो सरहरूले के भयो यो भयो कि भएन सरहरूको भयो भने भयो भन्नु होला है। हजुर सजिलो छ गाह्रो छैन अब यसलाई एडजस्ट गर्न एउटा राख्न चाहिँ मिल्छ कि कुरो चाहिँ भयो कस्तो कस्तो यो फुल पेज भरि नभएर बिचमा राख्ने अथवा अलिक सानो ठुलो यस्तो अब टेबलहरू यो ग्राउन्डलाई हामीले त्यही किसिमले हामीले जो स्केल ल्याउनु पर्यो हुन्छ सर होइन अब हामीले हजुर यसलाई ल्यान्डस्केपमा राख्न सक्छौँ त्यसपछि हामीले त्यसको अब पहिला ल्याउँदाखेरि डकुमेन्ट ल्याउँदाखेरिमा हामीले ठुलो डकुमेन्ट बनाएर ल्यायौँ भने अब किनभने टेबल त अब ठुलो हुन्छ अब हाम्रो आवश्यकता अनुसार ठुलो बनाउनु पर्यो भने अब यसलाई चाहिँ ल्यान्डस्केपमा राखेर गर्न सकिन्छ ल्यान्डस्केपमा राखेर गर्न सकिन्छ त्यसलाई यसरी यो फ्रेम यो यसलाई क्लिक गरेपछि एउटा यो फ्रेमभन्दा बाहिर गएको छ नि यो अहिले यसलाई हामीले अब बाहिर भित्र ल्याउँदाखेरि के हुन्छ भने अलिक सानो हुनसक्छ यो फ्रेम हाम्रो जति थियो अब यसमा एउटा उपाय लगाउनु हुन्छ कि हुँदैन यसलाई सिलेक्ट गर्ने यसरी होइन सिलेक्ट गरिसकेपछि अब अब्जेक्टमा गएर फिटिङमा गएर अब यो सबै कुराहरू अप्सनहरू यो डिसेबल भयो हेर्नुहोस् फिट फ्रेम टु कन्ट्याक्ट गर्ने भन्ने कुरा छ यसलाई गर्दा के हुन्छ यसलाई यसरी यो त्यही गर्ने त्यही नै हो फिट फ्रेम टु कन्टेन्ट भनेर गरेपछि यो भित्र आउँछ अब हाम्रो टेबललाई यो अटर्नर यो यी भित्र राख्दा योभन्दा बाहिरको त अब प्रिन्ट आउँदैन त्यस कारणले भित्र ल्याउनु पर्ने हुन्छ जस्तै एकछिनमा हामीले मिलाएर त्यसको गर्छौँ नि त्यस्तै किसिमले यसलाई गर्नुपर्छ। अब यो अहिले बाहिर गएको छ नि यो बाहिर गयो भने प्रिन्ट आउँदैन हामीले फिट भित्रै फिट गर्नुपर्ने हुन्छ योभन्दा यतातिरकोलाई हामी के गर्छौँ तपाईँ फालिदिनु पनि सक्छौँ अहिले यसलाई है यसलाई हामीले यता मर्ज गरिदिने यसरी लुगाइदिने एकछिनमा होइन राखिदिए नि रातो देखेको अर्थ यसलाई चाहिँ दायाँ बायाँ गरिदिएपछि यो दा हट्छ यो किनभने सानो भइरहेको छ नि त्यस कारणले यो रातो देखाएको हो यो यसमा अब रातो आयो के गर्ने भन्ने कुरा हुन्छ यसलाई चाहिँ यसरी तन्काइदिने त्यो हटिहाल्छ यसरी अहिले हामीले यसलाई करप गरे भनेर यो देखाइरहेको छ यो दुईवटा दुईभन्दा बढी कलमहरू यो मर्ज भयो हुनाले त्यो चाहिँ यस्तो भइरहेको छ। अब इन्टर गरेपछि ठुलो कोठाहरू बन्न सक्छ यसमा अब यस्तो किसिमको गर्दा यसमा अब हेरौँ के छ सुविधा राइट गर्दाखेरि सेल अप्सन टेबल अप्सन इन्सर्ट गर्न मिल्यो रो कलम इन्सर्ट गर्न मिल्यो डिलिट गर्न मिल्यो सिलेक्ट गर्न मिल्यो मर्ज गर्न पनि मिल्यो हेर्नुहोस् यस किसिमको जस्तो यस्तो मर्ज गर्न पनि मिल्यो यो होइन मर्ज गर्न पनि मिल्ने रहेछ यो मर्ज गर्न पनि मिल्यो राइट क्लिक गर्ने सिलेक्ट गर्ने राइट क्लिक गर्ने अनि यसमा देखाउँछ के गर्ने स्प्लिट गर्न मिल्यो होरिजेन्टल्ली डिस्ट्रिब्युट कलम्स इभेनली रोटेट गर्न मिल्यो गो टु रोमा जान मिल्यो कपी गर्न मिल्यो एक्सपोर्ट सिलेक्सन गर्न मिल्यो अब यो हामीले ट्राई गर्दै जानु होला त्यसबाट थाहा भइहाल्छ ठ्याक्कै वर्डको जस्तै रहेछ सबै होइन डिलिट गर्न पनि मिल्यो सिलेक्ट गर्न मिल्यो रो थप्न मिल्यो कलम थप्न मिल्यो सेलहरू थप्न मिल्यो सबै मिल्यो यसमा गर्न चाहिँ सेल अप्सनमा टेक्स स्ट्रोक फिल गर्न मिल्यो रो आइन कलम गर्न मिल्यो डायग्नोसनल लाइन्स गर्न मिल्यो सबै गर्न मिल्यो फोटो पनि ल्याउन मिल्छ यसमा जस्तो मैले यहाँ एउटा फोटो ल्याउनु पऱ्यो एउटा फ्रेम बनाउने पहिला होइन एउटा फ्रेम हामीले बनाउने यसमा एउटा फ्रेम पहिला बुझ्नुपर्छ फोटोको लागि फाइलमा जाने प्लेसमा जाने होइन
अब एकछिनलाई मैले कुनै फोटो चाहिँ यहाँ ल्याएर राखिदिन्छु मैले। ल्याएर राखिदिन्छु। यो त भएन, यसलाई चाहिँ सिलेक्ट गर्ने। सिलेक्ट गरेपछि यहाँ माथि एउटा अप्सन देखाउँछ, हेर्नुहोस् यहाँ यसमा सिसी बसनमा चाहिँ राइट साइडमा देखाउँछ, चाहिँ यो माथि टपमा देखाउँछ। हेर्नुहोस् यहाँ देखाइरहेको छ, यो होइन प्रोफेसनल्ली फिट गर्ने कि फ्रेम अनुसार फिट गर्ने कि कन्टेनर अनुसार फिट गर्ने कि दिइरहेको छ यसले। अब सुरुको गर्ने के भयो, त्यो प्रोफेसनल्ली फिट भयो यसरी फोटो फोटो राख्न मिल्यो यसरी। सबै सुविधा चाहिँ छ यसमा। अब हामी गर्छौँ, अब एक्सेलको फाइललाई हामी कसरी ल्याउने त यहाँ, अब त्यो कुरा हामी गर्छौँ। अब यो त बुझ्नुभयो सरहरूले, केही समस्या? साउन्ड हाई गर्नु पर्यो भन्ने कुरा आएर चाहिँ मैले साउन्ड चाहिँ बढाएर छु। आयो साउन्ड अहिले। न्यू कलम मर्ज गर्ने साउन्ड ठिक छ सर, साउन्ड आयो, हामीलाई बुझ्छ बुझ्यो छ। मर्ज गर्न मिलिहाल्यो नि, सेल मर्ज गर्न मिल्यो, सेट स्प्लिट गर्न मिल्यो, सबै कुरा। कुन सेललाई गर्ने हो, कहाँदेखि गर्ने हो, कस्तो टेबल बनाउने हो, यो अनुसार यो सेल र यो सेल मर्ज गर्नु पर्यो होइन। टेक्स्ट टुल लिनुपर्छ है, यसमा सेलमा जाँदाखेरि टेक्स्ट लिनुपर्छ। यसरी म यो गर्यो होइन, सिलेक्ट गर्यो हो अनि सेलेक्ट गर्यो, राइट क्लिक गर्यो, त्यसपछि मर्ज मर्ज गरिदियो, बस मर्ज भइहाल्यो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। हामीले वर्ड चलाएको जस्तै हो, एक्सेल गरे जस्तै हो, वर्ड एक्सेलमा पनि त्यही। हजुर, काम गर्दै गएपछि अप्सन आउँछन् क्या धेरै आइहाल्छ आइहाल्छ, यही सबै यही हुन्छ क्या। राइट क्लिक गर्ने सबै हुन्छ, मेनुमा जाने गर्ने सबै कुरा यही छ। गर्दै गए फेमिलियर हुँदै जान्छ कि, गर्दै गए पनि थाहा हुँदै जान्छ, थाहा हुँदै जान्छ। यसरी हामी यसलाई के गर्छौँ त गर्छौँ, मैले यसलाई थाहा। अब हामी एक्सेलको डाटालाई कसरी ल्याउने त यहाँ अब भन्ने कुरा हामी सिक्छौँ। अब त्यसको लागि पनि टेक्स्ट फ्रेम लिनै पर्छ, फ्रेम त पहिला बनाउनै पर्यो, फ्रेम नबनाएपछि मान्दैन फेरि है। अब त्यसपछि फ्रेम बनाएर ट्याक्क राख्यो भने सरी हुन्छ। अब हेरौँ, यसरी चाहिँ एउटा फ्रेम बनाऊँ, अनि त्यसपछि अब फाइलमा जाने, प्लेसमा जाने, अनि प्लेसमा गइसकेपछि त्यसपछि मेरो डेस्कटपमा एक्सेल फाइल कता छ, हेरौँ, वर्ड फाइल, एक्सेल फाइल। अब यो मैले बनाएको छु, मैले ल्याइदिएँ, हेर्नुहोस् आएँ यहाँ होइन। मैले चाहिँ इमेजको फाइललाई चाहिँ डाउनलोड गरेर राखेँ, त्यो चाहिँ सट्ट यसमा आयो, तर यसमा चाहिँ कलम रोहरू देखिएको छैन अहिले है, कलम रोहरू देखिएको छैन। मैले कोही बनाएको छु एक्सेलमा, त्यही हिसाबले यो आएको हुनुपर्छ, यसरी चाहिँ आउँछ। ए प्लेस गरिदिने हो, फ्रेम बनाउने प्लेस गरिदिने। अब फ्रेम नबनाएपछि कस्तो हेरौँ, मान्छ कि मान्दैन हेरौँ त। ल फ्रेम नबनाएको हेरौँ त, प्लेस गर्ने अनि त्यो फाइल ल्याउने। अनि एउटा कुरा यहाँ टिक लगाउन बिर्सिएछ नि, त्यही भएर हजुर हेर्नुहोस् है, सो इम्पोर्ट अप्सन भन्ने छ यहाँ अगाडिपट्टि, रिप्लेस सिलेक्टेड आइटम भन्ने छ नि, यसको माथि एउटा सो इम्पोर्ट अप्सन भन्नेमा क्लिक गर्नुपर्छ है। यसमा मैले अघि त्यो नगरेको भन्दा त्यहाँ लाइनहरू नदेखेको हुनसक्छ। अब मैले ओपन गरिदिएँ, यहाँ यसले सोध्छ यस्तो किसिमको, माइक्रोसफ्ट एक्सेल इम्पोर्ट अप्सन क्लास वन डिटेल्स, मेरो फाइलको नाम भइहाल्यो त्यो होइन। अब यसमा अरू केही गर्नु पर्दैन, ओके गरिदिने। अनि यहाँ माउसमा एउटा आउँछ, यहाँ हामीले फ्रेम नबनाएपछि यस्तो आउँछ, हेर्नुहोस् फ्रेम बनाएपछि सट्टै फ्रेममा आएर बस्छ, फ्रेम नबनाएपछि हाम्रो के भयो यो माउसमा आएर बस्छ। अब माउसमा आएपछि हामीले यो कर्नरमा राखेर सिफ्टसँग क्लिक गरिदिनु हुन्छ, सिफ्ट राख्ने, कर्नरमा राख्ने, क्लिक गरिदिने, अनि ट्याक्कै बनिहाल्यो। अब यहाँ रातो देखायो नि, यो रातो देखाएको अर्थ के हो भने यसको चाहिँ यो लाइन ठाउँ पुगेन गयो यो है। यसलाई चाहिँ हामीले यसरी सबैतिर
टेक्स्ट नै लिनुपर्छ होला। अनि यसरी तानिएपछि यो चाहिँ के हुन्छ त रातो हट्छ यसरी यो है यो चाहिँ यसको सेलको स्पेस पुगेन भने त्यसले रातो देखाउँछ। अनि तन्काइदिएपछि भइहाल्यो। हामीले यसलाई चाहिँ यो हाम्रो फ्रेम चाहिँ हामीले साइजमा सानोमा ल्याएको छौँ, त्यस कारणले यो टेबल चाहिँ अट्दैन होइन। हामी ठुलो साइजको बनायौँ भने समस्या रहँदैन त्यसमा। ल्यान्डस्केपमा राखिदियो भयो, टवी भरपाईहरू बनाउनु पऱ्यो भने त अब ल्यान्डस्केपमै गर्नुपर्ने हुन्छ होइन। पोर्ट्रेटमा त मान्दैन, त्यसको ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप दिनुपर्छ। यसमा ओरिएन्टेसन हाम्रो नमिलेर नै यस्तो भा टेबल पनि पुरै बाहिर गएको छ नि यो त्यो। यस्तोको लागि चाहिँ हामीले ओरिएन्टेसन पहिला मिलाउनु पर्छ र ट्याक्क यो फ्रेमभन्दा भित्र राख्नु पऱ्यो, यो इमेज एरियाभन्दा भित्र राख्नुपर्छ, योभन्दा भित्र यहाँ राख्नुपर्छ। योभन्दा बाहिर राखे त प्रिन्ट आउँदैन फेरि होइन। यो भित्रको इमेज एरियाभन्दा बाहिर जानु भएन। अनि अब यसको तल पनि आइरहेको छ, बढी भएको सट्टैले निकाल्छ क्या आफै, स्पेस दबाउने, सिलेक्सन टुल लिने, अनि सार्ने यतातिर यी। अब दुईवटा टेबलमा आयो डाटा, जति जति छ सबै आउँछ यसमा यी। डाटा दुईवटा टेबलमा आयो, हामीले टेबल बनाइरहनु परेन, माउसमा आउँछ होइन। फ्रेममा लिएपछि माउसमा आउँछ, माउसमा राखेर सिफ्टसँग क्लिक गरिदिए भइहाल्यो। अब फ्रेम बनाएर राखिदिएपछि फ्रेममा आएर बसिहाल्छ। अब यो एक्सेलको डाटाहरू यसरी हामीले ल्याउने यो कुराहरू सिक्यौँ। अब हामी अर्को काम गर्छौँ एउटा। अब हजुरहरूलाई आज एउटा काम के गरिन्छ भनेपछि, अब यो फ्रेमकै कुरामा गरौँ। यो कुरा बुझ्नुभयो नि सरहरूले, यो एक्सेल फाइल हजुरहरूले आफ्नो बनाउनु होला होइन, त्यसलाई चाहिँ ट्राई गरेर यसरी हेर्नुहोस् त। ल यसलाई चाहिँ हेर्नु पऱ्यो, साइडमा ल्याउनु पऱ्यो भने स्पेस दबाउने, अनि यो हातको चिन्ह आउँछ, त्यसको लागि सिलेक्सन टुल चाहिँ सिलेक्सन भएको हुनुपर्छ, अनि स्पेस दबाएपछि यस्तो हातको चिन्ह आउँछ, अनि हामीले यो चाहिँ यसरी ड्र्याग गर्नु कतातिर अब यो सारिरहनु पर्छ नि त, यो सार्न सकिन्छ यसरी, अप डाउन गर्न सकियो, सार्न सकियो, किनभने यो राइट साइडमा छ, फेरि तल्लो फ्रेममा चाहिँ अब फेरि लेफ्ट साइडमा हुन्छ, यता साइडमा ल्याउनु पऱ्यो, हेर्नु पऱ्यो होइन, यसरी सार्न सकियो यसरी भन्ने कुरा पनि सिक्नुपर्ने हुन्छ है। यो भयो कि भएन, केही छ भने फेरि म रिपिट गर्छु। यो भयो सर, भयो हो ल, सिलेक्सन गरेँ मैले, हटाइदिएँ होइन, सिलेक्सन गरेँ हटाइदिएँ मैले। ल अब हामी केही कुराहरू अब गर्छौँ, टेबल लोने कुरा बनाउनु पनि जान्यौँ हामीले, डाइरेक्ट हामीले टेबल बनाउनु पनि सक्यौँ, रो इन्सर्ट गर्न पनि सक्यौँ होइन। नयाँ तरिकाले गर्छु, रो लाइन साइन केही नदेखाउने, खालि मैले पहिला बनाए जस्तै बनाऊ भने त्यो पनि सकियो गर्न होइन, जस गरे पनि भयो, समस्या केही भएन। अब एउटा अब्जेक्ट, अब हामी सानो सानो अब्जेक्टहरू केही कुराहरू ब्लेन्डिङका कुराहरू इमेज फ्रेमलाई, म पहिला हजुरहरूलाई इमेज फ्रेमको बारेमा बताउँछु। म एउटा काम गर्छु, म केही भन्दैन, हजुरहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, एकछिन है ट्राई गरौँ। म मैले के गर्छु, मैले चाहिँ म हजुरहरूलाई केही भन्दैन अहिले। ल मैले एउटै क्लिकमा बनाएँ यो, सक्नुहुन्छ गर्न यो हजुरहरूले, सक्नुहुन्न के गर्नु सर फेरि एकपल्ट गर्नु त हजुरहरूलाई ऊ गर्न मैले नभनेरै गरेको, मैले नभनेर नबोलेर गरेको हुँदा हजुरहरूले बुझ्नु भएन होइन, मैले बोलेको हजुरहरूले बुझ्नुहुन्थ्यो। मैले चाहिँ एकै एउटै क्लिपमा एकैचोटि ताने, तर मैले यति धेरै फ्रेम बनाइदिएँ एकैचोटिमा, मैले पटक पटक यसरी चाहिँ गराएको त होइन। यस्तो गरेर मैले चाहिँ एउटा फ्रेम ल्याउने होइन, अनि यस्तो किसिमले गराएको त होइन, मैले यस्तो किसिमको गरायो भए त यस्तो बाङ्गो टिङ्गो साइज एउटै हुन्थेन होइन, मैले यस्तो गराएको त होइन, मैले एउटै क्लिकमा मैले सबै ल्याइदिएँ, मैले कतिवटा बनाउने हो मैले सबै एकैचोटि ल्याइदिएँ। मैले यो चाहिँ यसको साइज बराबर छ होइन,
पल मान्छे छैन नि यसमा त, सबै बराबर छ नि यसमा। अब यो फ्रेमको कुरा हेर्नु पऱ्यो, यो इमेज फ्रेम, मल्टिपल फ्रेम होइन, कसरी ल्याउने त यो? हजुरहरूलाई मैले नबोलिकन गरेको हुँदा अब बुझ्नु भएन हजुरहरूले होइन, मैले सबैलाई सिलेक्सन गरिदिन्छु, डिलिट गरिदिन्छु र फेरि गरिदिन्छु म। अब यो फ्रेमलाई पहिला ल्याउने, क्लिक गर्ने, रेक्टेङ्गल फ्रेम टुललाई क्लिक गरेर यसरी यहाँ प्लस चिन्ह जस्तो यहाँ आयो होइन बोर्डमा। अब यसरी चाहिँ एउटा फ्रेम यसरी कति तार्ने हो बनाउने पहिला यसरी। अब यस्तै बनाउँदै गर्दा माउस छोड्न पाइएन, माउस नछोड्ने अनि त्यो किबोर्डको अप एरो, डाउन एरो, राइट एरो, लेफ्ट एरो, यो माउस नछोडिकन यस्तै तानिराख्ने अनि अप एरो दबाउने। अप एरो दबाएपछि यसले के गर्छ त, ओरिजेन्टल्ली बनायो यसले लाइन होइन, ल ओरिजेन्टल्ली बनायो। अब राइट एरो, राइट एरो, राइट एरो दबाइदिनुहोस्, यसले चाहिँ के गर्छ त, यतातिर थप्छ कलम हेर्नुहोस्, बस छोडिदिने माउस। ल गर्नुहोस् त यो हजुरहरूले। भयो कि भएन हजुरहरूको? भएन भने फेरि भन्नु, फेरि बुझ्नुहोस्, फेरि भएन आएन। आएन ल। फ्रेम टुलमा रेक्टेङ्गल लिने हो अनि यसलाई यहाँ कुनै ठाउँमा राखेर यसलाई ड्र्याग गर्ने पहिला। पहिला अब यो पेजभरि ड्र्याग गर्नुहोस् यसरी हो, अब ड्र्याग गर्नुहोस् तर माउस नछोड्नुहोस्, लेफ्ट माउसले चाहिँ क्लिक दबाइराख्नुहोस्। अब डाउन एरो, अप डाउन एरो गर्दा अप एरो गर्नु, अप एरो, अप एरोले गर्दा के हुन्छ, यस्तो किसिमको होरिजेन्टल यसले चाहिँ कलम बनाइदिन्छ के। हामी कलम बनाउँदा पनि तरिका हो, पछि कलम बनाउन हामी फेरि ब्याक गएर उहाँ कलम सेट गर्नु पर्दैन, यसैबाट कलम बन्छ है। यसरी गर्दै भयो, अब कतिवटा बनाउने हो त, अब फेरि अब अप एरो दबाइराख्ने, यसरी अप एरो दबाउने, अब मलाई राइट एरो दबाउने, राइट एरो छोड्नु पाइएन, ल राइट एरो दबायो, अब छोडिदिनुहोस् माउसलाई, भइहाल्यो। अब यसमा जति पनि इमेज ल्याएर राख्न सकियो, अब यसमा जानु, फाइलमा जानुहोस्, प्लेसमा जानुहोस्। अब प्लेसमा गइसकेपछि अब डेस्कटपमा मेरो फाइल कहाँ छ यहाँ मैले हेर्छु, मेरो इन डिजाइनभित्र धेरै फाइलहरू छ यसभित्र। अब मैले यसमा चाहिँ मैले कतिवटा छ यहाँ त्यही अनुसार मैले ल्याउँछु, अब मैले कन्ट्रोल थिच्छु ल्याउँछु होइन। यो ल्याएँ, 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 यो ल्याएँ होइन, मल्टिपल एकैचोटि ल्याउन सकियो यसरी। यो कतिपय सबै ल, अब यहाँ सो इम्पोर्ट अप्सन गर्ने है, माथि सो इम्पोर्ट अप्सन गर्नु चाहिँ नबिर्सिने, यो गर्ने, ओपन गर्ने, ओपन गरेपछि यहाँ दिन्छ यहाँ सोध्छ अब होइन, सो प्रिभ्यू भन्छ, ओके गरिदिनुहोस्। अब यो कहाँ राख्ने त पहिला हामी थाहा दिनु पऱ्यो, ओके गरिदिने, जति पनि हामीले ल्याएको ओके गरिदिने, ओके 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 ल। अब यो सबै माउसमा आयो, अहिले जति पनि मैले ल्याएको थिएँ नि यहाँ 19वटा इमेज चाहिँ आइरहेको छ यहाँ देखाउँछ माउसमा, मेरो माउसमा 19वटा इमेज आइसक्यो। अब मैले कहाँ कहाँ राख्ने, यहाँ क्लिक गर्छु, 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 क्लिक गर्छु, यहाँ क्लिक गर्छु, क्लिक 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 क्लिक, अहिले फिटिङ गरेको छैन नि त, ए फिट गर्छ नि त फेरि।
क्लिक गरौँ, यहाँ क्लिक गरौँ, पहिला क्लिक गरेर जाने होइन, सकियो सकियो। अब हामी सुरुमा जाने, यहाँ पहिला सिलेक्ट टुल लिने, यसमा क्लिक गर्ने, अनि यो सुरुको यो फ्रेम छ नि अगाडिको, यो ए हजुर क्लिक गरिदिने यी होइन, फेरि यहाँ जाने, फेरि यहाँ क्लिक गरिदिने, यहाँ जाने, यहाँ क्लिक गरिदिने, यहाँ जाने, यहाँ क्लिक गरिदिने, यहाँ जाने, जस तरिकै बताएको पनि, यहाँ जाने, यहाँ क्लिक गरिदिने, यहाँ जाने, यहाँ क्लिक गरिदिने, यहाँ जाने, यहाँ क्लिक गरिदिने, क्लिक क्लिक गरेर जानुपर्छ। अब यो प्रोफेसनल्ली फिटिङ हुने हो कि, यो अब्जेक्टमा गएर हामीले हिजो गराएको थियौँ नि होइन, हजुर त्यही हो प्रोफेसनल्ली, इस्यु भनेको प्रोफेसनल्ली हो। कन्टेन्ट टु फ्रेम गरे पनि हुन्छ, फ्रेम टु कन्टेन्ट गरे पनि हुन्छ, त्यसरी पनि बस्छ, फ्रेम अनुसारले बस्छ कि। यो हाम्रो फ्रेम सानो छ त, यो सानोमा अटाउनु पऱ्यो एउटा इमेज, यो ठुलो छ एकदम होइन, धेरै ठुलो इमेज छ नि यो त, त्यस कारण यसरी चाहिँ हामीले के गर्छौँ त्यसलाई, हामीले इमेजहरू ल्याउन सकियो, कुनै पछि ब्रोसरहरू बनाउनु बनाउँदाखेरिमा कति धेरै इमेज राख्नुपर्ने होला, के गर्नुपर्ने होला होइन, यसरी चाहिँ हामीले के गर्छौँ त यहाँ यसलाई ड्र्याग गरेर तलमाथि सार्नु चाहिँ सकिन्छ कि सकिँदैन सर? कस्तो ड्र्याग गर्ने, जस्तो यो के अरे फोटोहरूलाई नि तलमाथि गर्न चाहिँ सकिन्छ कि सकिँदैन? तलमाथि गर्न, यसलाई उठाएर ल्याएर यहाँ राख्न सकियो त, यी हजुर सकियो सकियो तँलाई ल्याउन सकियो, कहाँ राख्ने हो, आफ्नो इच्छा अनुसार राख्ने हो कि, यो ड्राइभ गर्न सकियो त, ड्राइभ गर्न सकियो, लिन सकियो, यी ड्राइभ गर्न सकियो, डिलिट गर्न सकियो होइन, यो मैले इन्डिभिजुअली बनाएको होइन, एकैचोटि त्यसरी बनाउने सरहरूको भयो होला त्यो होइन, त्यसरी त्यसरी ल्याउन सकियो, हामी प्राय कामहरू सबै जान्नु, यो भयो सबै सरहरूको भयो, यो भयो कि भएन, यसरी चाहिँ हामीले यो मल्टिपल इमेजहरू कुनै राख्नु पर्यो, त्यस्तो किसिमको आवश्यकता पर्यो भने, कुनै डिजाइन गर्नु पर्यो भने गर्न सकियो सर होइन, सबैलाई सिलेक्सन गर्ने फालिदिने सकियो, यो चाहिँ इमेजको काम, फ्रेमको कामहरू भयो है। अब अब्जेक्टको कर्नरको बारेमा हाम्रो अलिकति थोरै बाँकी छ होइन, हिजो सकिएको थिएन, हिजो उसले पनि त्यति राम्रो काम गरेको थिएन होइन, मैले एउटा रेक्टेङ्गल टुल ल्याएँ, मैले एउटा रेक्टेङ्गल टुल ल्याएँ, मैले एउटा कुनै कलर चाहिँ यसमा अब जे कलर दिए पनि भयो, जति भयो होइन, कलर लगाएँ होइन, अब यसको चाहिँ अब्जेक्ट कर्नर ल्याउनुको लागि हाम्रो अब्जेक्टमा जाने, कर्नर अप्सन भन्ने छ यहाँ, कर्नर अप्सन है, यसको चाहिँ अब टप बटम लेफ्ट राइट चारैवटा कुनाको यो चाहिँ अप्सन छ यहाँ, अब इन्डिभिजुअली पनि अब हामी गर्न सक्छौँ, सबैको एउटै साइज पनि हामीले हिजो पनि हेरेका थियौँ, अलिअलि सामान्य खालको होइन, हामीले कुन कुनालाई हामीले कस्तो किसिमको कर्नर बनाउने, अब डिजाइनको पार्ट हो अलिअलि यो कुराहरू गर्न हामीले सक्छौँ। अब यहाँ जो अगाडिपट्टि सानो बक्सा दिएको छ, अनि बक्साको शिरमा चाहिँ एउटा बिन्दु एउटा हाइलाइट गरेको छ, निलो निलो रङको छ होइन, यो निलो निलो रङले कुन कर्नर भयो, जस्तो लेफ्ट कर्नर हो, यो लेफ्ट कर्नर हो, यो चाहिँ लेफ्टतिरको होइन बटन कर्नर हो, यो चाहिँ राइटको टप हो, यो चाहिँ राइटको बटम हो है, मलाई चाहिँ यो राइटको टप, राइटको टपमा मलाई केही मोडिफाई गर्नु पऱ्यो कर्नर, मलाई यो चित्र अलिकति केही बनाउनु पऱ्यो भने यहाँ क्लिक गर्ने, मैले राउन्डेड गर्न सक्छु यसलाई होइन, राउन्डेड गरेपछि राउन्डेड भयो, अब कतिको दरले राउन्डेड गर्यो त, अब होइन कतिको दरले गर्यो त राउन्डेड, कति राउन्ड गर्ने भन्ने कुरा, यहाँ तल माथि एउटा ड्रप डाउन बक्स छ, यसमा क्लिक गरिदियो भने के हुन्छ, त्यो 1 सेन्टिमिटर भयो, यति भयो होइन,
ल यति गरेँ मैले, 3 सेन्टिमिटर बनाएँ मैले। अब मलाई यो साइडको, अब यो तल्लो साइडको यहाँनिर यो बनाउनु यहाँ होइन, लेफ्ट साइडको बटनतिर मैले एउटा बनाउँछु, लेफ्ट साइडको बटनमा है, लेफ्ट साइडको बटनमा मैले गराउँछु, त्यहाँ मैले राउन्डेड गराउँछु, यहाँ राउन्डेड भयो। अब मैले यसमा यसरी गरेपछि के भयो, यो एउटा सेप बन्यो होइन, एउटा सेपको डिजाइन मलाई यस्तो किसिमको एउटा फ्रेम मैले बनाएँ मैले। अब यसमा भित्र लेख्न सक्नुहुन्छ कि राख्न सक्नुहुन्छ यसमा होइन, यसरी चाहिँ हामीले के गर्छौँ त कर्नरको चाहिँ हामीले डिजाइन गर्न सक्छौँ हामीले होइन। मैले एउटा अर्को सेप बनाउँछु जस्तै पोलिगन, अब पोलिगनको पनि जसरी मैले फ्रेमको पनि बताएको थिएँ पोलिगनको पनि त्यस्तै हो, धेरै स्टारहरू बनाउनु पऱ्यो भने त्यस्तै किसिमले एउटा पोलिगनको चाहिँ ड्र्याग गर्ने, यसरी ड्र्याग गर्ने, ड्र्याग गरेपछि के हुन्छ त हामीले अप एरो डाउन एरो गर्दै गयौँ भने के हुन्छ, त्यो डाउनले चाहिँ घटाउँदै जान्छ, अपले चाहिँ बढाउँदै जान्छ, सेम त्यही माथिकै प्रोसेस हो अघि हो होइन। यसरी गरिदियो भने यो त खासमा त यो के थियो त, यो मैले यसलाई चाहिँ के गर्छु भनेपछि अब फेरि ल्याउँछु, ल्याउँदै गर्दा मैले के गर्छु डाउन एरो दबाइदिन्छु, मैले डाउन दबाउँदै गयो भने के हुन्छ त्यो मानेन, यसले लेफ्ट क्लिक गर्ने है, लेफ्ट क्लिक गरिदिने, यो ल्याउने लेफ्ट क्लिक गरिदिने, लेफ्ट क्लिक गरेर यसको हामीले अप्सनहरू मिलाउनु पर्छ है, पहिला पोलिगन सेटिङ भनेको छ यहाँ है, पोलिगन विड्थ 2.85 सेन्टिमिटर रहेछ, तलको चाहिँ हाइट चाहिँ 3.05 सेन्टिमिटर रहेछ होइन, नम्बर अफ साइड साइड भनेको छ, अब हाम्रो साइड चाहिँ 12 छ यो चुच्चाहरू तारा स्टारहरू होइन, स्टार्सको इनसेट हामीले कति पर्सेन्ट दिने, कति अल्गो बनाउने, कति होचो बनाउने भन्ने कुरा हो यो है, यसलाई चाहिँ हामीले के गर्छौँ 12 घटाइदिन्छौँ, अब घटाएर कतिवटा हुन्छ पोलिगनको, 1, 2, 3, 4, 5, 6 टक्न हुन्छ, ल यो गरिदिएँ मैले होइन, अब त्यो तलको लागि ठिकै छ, त्यो राख्दा के हुन्छ अब, अब यो यस्तो स्टार बन्यो यो, अब यो होइन अहिले के बन्यो त्यो स्टार बन्यो, अब फेरि मैले ल्याउँछु, फेरि अब फेरि ल्याएर मैले के गर्छु त्यसको, अब यो क्लिक गरेपछि यसको घटाइदिन्छु, पर्सेन्टेज घटाइदिन्छु मैले, पर्सेन्टेज घटाइदिएपछि यो के हुन्छ भने ठ्याक्कै पोलिगनमा बस्छ, ल ठ्याक्कै पोलिगनमा बस्यो नि यो, यसको अब ओरिजिनल डिफल्ट साइज भन्ने हो होइन, यो पोलिगन भयो, हामीले यसरी बढायौँ हाम्रो आवश्यकता अनुसार हामीले कस्तो किसिमको सेप बनाउने, यसबाट पनि हामी बनाउन सक्छौँ, यसरी हामी सेप बनाउन सक्छौँ यसरी। अब एकछिनलाई मैले अब यो स्टारको पनि हामीले कर्नर चाहिँ बनाउन सक्छौँ, यसको पनि, यसको पनि कर्नर अब्जेक्टमा जाने, कर्नर अप्सनमा जाने, यसको कर्नर अप्सनमा, यसको त अब लेफ्ट राइट अब यसमा कसरी जान्छ अरे, कुनै एउटातिर गएर हेरौँ कस्तो हुन्छ होइन, एक एकको गरे यो किनभने बिचमा लक छ यसमा, यसरी गर्दाखेरि पनि के हुन्छ यसको चाहिँ अलिकति राउन्डेड खालको हुन्छ, यो राउन्डेड खालको, अब हेबाट गर्न पनि सकियो, माथिबाट हेबाट पनि गर्न सकियो, यसलाई हेबाट चाहिँ राउन्डेड गर्न पनि सकियो, राउन्डेड गरिदिए राउन्डेड भइहाल्यो होइन, सामान्य कुरा त हेबाट पनि हुन्छ, फेरि अब इन्सर्ट गर्ने कि यस्तो किसिमको फुलहरू बन्छ कि होइन, इन्सर्ट राउन्डेड गर्दा यस्तो बन्छ होइन, बेबल गर्दा यस्तो बन्छ, फेन्सी गर्दा यस्तो बन्छ होइन, नन गर्दा नन भइहाल्यो अब होइन, अरू यो अब रेक्टेङ्गलहरू गर्दाखेरिमा चाहिँ अब यसको चारै कुनाको चाहिँ यो कर्नर अप्सनबाट लिए भयो, अरू सामान्य खालको अब यहाँबाट पनि भइहाल्छ, यो कर्नर अप्सनको अलिकति यसको कुरा यति नै हो कर्नरको बारेमा है, यसलाई मैले चाहिँ थाल्न सकेँ, होला यो गर्नु होला है सरहरू गर्नु होला, अब फेरि यो हाम्रो रिपिट भइरहेको छ, खासै गाह्रो हुँदैन, हामी प्रतिदिन अलिअलि अलिअलि रिपिट गर्दै जान्छौँ। अब मैले हजुरको टेबल चाहिँ भयो, अब आयो ड्रप क्याप, ल यस्तो किसिमको बनाउनु पऱ्यो हामीले, अब बुकहरूमा हुन्छ नि नोभेलहरूमा अब हामीले हेऱ्यौँ भनेपछि त्यसमा एउटा ठुलो अक्षर राखेको हुन्छ अनि त्यसपछि यता लेखेको हुन्छ के,
यसो न्युज पेपरहरूमा पनि बनाएको हुन्छ, होइन, बुकहरूमा, म्यागजिनहरूमा, ब्रोसरहरूमा हामीले यस्तो किसिमको डिजाइनहरू बनाउनु पर्ने भयो भने अब यो ड्रप क्यापहरू बनाउनु पर्ने हुन्छ। यसलाई भन्छ ड्रप क्याप। यो ड्रप क्याप कसरी बनाउने त यो अक्षर भन्ने कुरा आउँछ यसमा, होइन, त्यो गाह्रो छैन, यो सजिलो छ ड्रप क्याप बनाउन पनि। पहिला चाहिँ हजुरले के गर्नुहोस् एउटा ऱ्याक्टेङ के अरे यो टाइप टुलले एउटा चाहिँ बनाउनुहोस्, फ्रेम बनाउनुहोस्, त्यसमा राइट क्लिक गरेर प्लेस होल्डर टेक्स्ट भनेर त्यहाँ आउँछ, राइट क्लिक गरेपछि त्यो चाहिँ फिल गरिदिनुहोस्, र फिल गरेर अलिक टाइप गर्नु परेन, अलिक टाइप गर्नु टाइम लाग्छ, अनि त्यो यस्तो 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 किसिमले गर्ने के, जस्तो मैले एउटा पेज ल्याउँछु यहाँ, इन्सर्ट गर्छु, ल मैले एउटा पेजलाई इन्सर्ट गरेँ यहाँ, होइन, टाइप टुल लिने, टाइप टुल लिएर एउटा फ्रेम बनाउने, एउटा यसरी फ्रेम बनाउने, अनि यो त अघि बनाए अनुसार कलममा आउँछ, यो ठिकै छ, कलम आयो भने केही बिग्रेन यो, होइन, अनि यहाँ गएर के गर्ने, फिल विथ एस होल्डर टेक्स्ट गरिदिने यसरी, ल टेक्स्ट तिनवटा कलमको आयो, केही फरक पर्दैन, ठिक छ, जति कलमको आयो भने केही भएन। अब हाम्रो के हुन्छ यहाँ भनेपछि, यस्तो यो पहिलो फ्रेममा अब यहाँ रिया भन्ने छ, अगाडिपट्टि सुरुको सुरुमा चाहिँ क्लिक गर्ने, आरभन्दा अगाडि के गर्ने, क्लिक गरिदिने, है, आरभन्दा अगाडिपट्टि क्लिक गरिदिने, ल गर्नुहोस् त, यो हजुरहरूले सँगसँगै गरौँ, भयो सरको भयो, अब यो आर भन्दा अगाडि कर्सर राख्ने, अनि कर्सर राखेर यसलाई चाहिँ अलिकति फन्टहरू बढाउन सकियो है, अहिले देख्नुको लागि फन्टहरू मैले सेलेक्ट गराएँ, कहाँबाट बढ्छ त्यो, पहिला अक्षरलाई यसरी सेलेक्ट गर्ने, अनि अलिकति ठुलो बनाउने यसलाई, हो कि देखियोस् क्या अक्षर, अक्षर देखियोस्, ल यति भए चाहिँ देखिन्छ, यसरी ठुलो अक्षर फेर गर्ने होला, होइन, अनि यो गरिसकेपछि टेक्स्ट लगेपछि अब यहाँ माथि यो ए मुनि लेखेको छ, यहाँ ए भनेको चाहिँ फन्ट भइहाल्यो, हो अब यो तलपट्टि यो क्यू जस्तो छ नि, यो प्याराग्राफमा यहाँ क्लिक गरिदिने, प्याराग्राफमा भयो, ल अब यति भइसकेपछि यसको यो अघिको चाहिँ सेन्टर गर्ने, जस्टिफाई गर्ने, राइट एलाइन गर्ने, लेफ्ट एलाइन गर्ने भइहाल्यो यो, होइन, त्यसपछि यसको साइजहरू दिने, यो भयो, अनि पहिलो दोस्रो तेस्रो हे तेस्रोमा आउने, यहाँ मुनितिरबाट एउटा ए लेखेको छ यहाँ, होइन, यो ए लेखेको यो डाउन एरो मात्रबाट यसको साइज दिने, यसको कति कलम हामीले यसलाई चाहिँ ड्रप आउट गर्ने हो त, अब होइन, यहाँ अब लाइन छ नि, लाइन यो रिया भन्नेको यो लाइनको जस्तो एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइन, छ लाइन, सात लाइन, आठ लाइन, नौ लाइन, दस लाइन, एघार लाइन छ, होइन, अब कति लाइनमा हामी कति लाइन बराबर राख्ने हो त यसलाई, त्यो गर्नको लागि हामीले ड्रप गर्ने हो यसलाई, यो यो ए लेखेको भन्दा यतापट्टिको अप एरोमा के गरिदिने, अब क्लिक गरिदिनुहोस्, यसरी वान भयो, टु भयो, थ्री भयो, यो हटायो, टेस्ट कता गयो, हरा है, यसरी चाहिँ यसलाई गर्ने, ड्रप क्याप,
कहाँ गरे कराए कतै लुकेको हुनुपर्छ कि यो ठीक छ रे कन्ट्रोल जे गर्नु पर्यो जेट कन्ट्रोल जेट कन्ट्रोल पहिले कसरी मान्नु भयो म हजुरलाई यसमा गरेर देखाउँछु ल सबै गर्नुहुन्छ टेक्स्ट टुल दिन्छु पहिला त्यसपछि गए जस्तो सेभ गर्छु ल यसलाई मैले कपी गर्छु र अब अर्कोमा ल्याएर पेस्ट गर्छु मैले है त इन्सर्ट गर्छु यहाँ ल्याएर मैले पेस्ट गरिदिन्छु यो सानो लुकिरहेको छ नि यहाँ यो लिएर यसमा चाहिँ क्लिक गरिदिएपछि यो ठुलो हुन्छ क्लिक गरिदिएपछि तल आउँछ कि तल आउँछ यो ड्रप क्याप भएको अरे यो चाहिँ माथि गएर बस्यो यसरी बस्यो होइन यसरी आउँछ यो यसलाई पुरानै अवस्थामा फर्काउँछु कता गयो यसको कर्सर माथि गएर होइन यहाँ गइसकेपछि यहाँ देखाइरहेको छ यसले यहाँ चारवटा यसले चाहिँ लाइन चाहिँ ड्रप गरेको छ भनेर देखाएको छ यसको माथि है मैले घटाइदिएँ यसलाई जिरो पहिला मेरो यस्तो थियो यो पेज सरले देख्नु भएको छ यो त्यो अघि त्यो कलममा भएर त्यो अलिकति गजेङ भयो मैले त्यो यता कपी गरेर यहाँ ल्याएको है यो कुरा मैले टाइप गरेर यो हजुरले टाइप गर्नु पनि सक्नुहुन्छ एउटा कलममा कलम नबनाएर ल्याए पनि हुन्छ कलममा पछि हामी गर्छौँ त्यो भइहाल्छ केही खेल गाह्रो है अब यो अहिले पुरानै अवस्थामा आयो यो यसमा ड्रप क्याप केही भएको छैन अहिले अनि यो डब्लुभन्दा माथि अगाडिपट्टि कर्सर त्यहाँ भइरहेछ होइन डब्लुभन्दा अगाडि कर्सर राख्ने प्याराग्राफको हामीले पत्रिकाको डिजाइन गर्दाखेरिमा सबभन्दा माथि सबै प्याराग्राफमा हुँदैन फेरि त्यो होइन एउटा प्याराग्राफ अब भनौँ न एउटा पेजको एउटा सबभन्दा माथिको प्याराग्राफको सबभन्दा टपमा एउटा अक्षरलाई हाइलाइट गरेर ठुलो अक्षर बनाएको हुन्छ हजुरहरूले अब अनलाइनमा गएर हेर्दा पनि हुन्छ कुनै पत्र पत्रिकामा त्यो दिएको हुन्छ डिजाइन गर्नेले अब यहाँ हाम्रो नेपालमा त त्यस्तो खासै चलन छैन त्यो है यो यहाँ राखिसकेपछि अब यहाँ जाने माथि यो ए लेखा छ नि यहाँ एको लागि अलिक जिरो छ अहिले अब यसलाई हामीले के गर्नु सक्छ बढाइदिन्छ माथि अब अपमा गएर 1 2 3 4 5 गर्दै यसरी होइन यति लाइन कति लाइन विस्थापित गर्ने हो त हामी यसलाई यसरी चाहिँ यसरी गर्ने है अब मैले यसलाई चाहिँ सिलेक्ट गर्नुपर्छ होला यो अक्षरलाई सायद सिलेक्ट नगरेर के भइरहेको छ यो सिलेक्टै भइदिनु सिलेक्ट नभएको अवस्था यहाँ आएपछि सिलेक्ट हुनु पर्ने हो जिरोमा राखेर गरौँ कि सिलेक्ट
सिलेक्ट गर्दा तल आइहाल्छ कि कर्सर के भयो प्राविधिक समस्याहरू होला लाग्छ भयो त सिफ्टसँग राइट एरर दबाएपछि सेट भयो यसको सिस्टम यो प्रोग्रेस के अब यो भएपछि के गर्ने यसलाई अलिकति बढाइदिन सकियो फन्डलाई माथि गएर फन्डको अक्षरलाई अलिकति बढाइदियो होइन बढाएर अलिक त खासै के इलाइनमा छ त अहिले त खासै फरक परेको छैन होइन ल मैले यसरी बढाएर आएको छ है अलिक बढाइदिन सकियो ल 50 जति राखेँ मैले अब मैले यहाँ आएरलाई के गर्छु त माथि वान गरिदिएँ मैले वान भनेपछि वान लाइन टू लाइन थ्री लाइन फोर लाइन फाइभ लाइन यसरी चाहिँ गऱ्यो भने यो हुने हो तर यसमा मिलेन फेरि मैले अघि त्यो कपी गरेकोले त्यहाँ सेटिङ बिग्रियो कपी गर्दा यो नमाने हो कि के भएको फेरि भयो हामी त सरले भनेमा चाहिँ मेरो यहाँ भइरहेको छ नि क्या यहाँ भइरहेको छ नि फाल्टुमा मेरो चाहिँ यहाँ समस्या माने कि म प्लेस होल्डर बनाउँछु हुन्छ होला होटेलले मैले राइट क्लिक छु टाइप गर्दैन कि मान्छेलाई अब यहाँ चाहिँ अगाडिपट्टि कर्सर राख्ने यसरी होइन यसरी कर्सर राखेर अनि सिलेक्ट नगरेर हो कि लाइभलाई सरको केही ह्याङ भयो होला हाम्रो त्यही अगाडि क्रसर राख्दै हुँदो रहेछ हुन्छ सर हुन्छ अगाडि कसर राख्दैन हुन्छ यो फेरि के ह्याङ भयो के भयो के हुन्छ फेरि त्यसरी हुन्छ तरिका त्यही गर्ने अब यसमा राखेर यो बढाइदिएपछि त्यो आफै त्यसले छोड्छ लाइन छोड्छ त्यसले लाइन त्यसले छोड्दै जान्छ आफै त्यो बन्दै जान्छ तर यहाँ आज बनिरहेको छैन यसमा यसमा यस्तै हुन्छ 200 अब मजासँग गर्दा भएको थियो अहिले चाहिँ भइरहेको छैन है मैले त्यसै किसिमले केही गर्नु परेको थिएन यसरी राख्यो भइरहेको छ नि अहिले यति धेरै त हुँदैन फेरि ए पो हो त गर्ने मैले भइरहेको थियो जे सरको भयो भने भयो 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 मैले त गल्ती गरेको छु यता यतापट्टि अगाडिको परेको छ नि त गर्नु पऱ्यो मैले गरेको छु कि अगाडिको है सर अगाडिको ए लेखेको छ नि यो अगाडिको पछाडिको सानो एमा होइन अलिक सिङ्गल छ नि हो त्यसमा मात्रै गरेको छु कि यो अहिले भयो त यी मैले चाहिँ यतातिर मिस्टेक गरेको रहेछु मेरै मिस्टेक भएको रहेछ होइन राइट गऱ्यो प्लेस गऱ्यो त्यसपछि गएर अगाडि चाहिँ राख्यो त्यसपछि योमा चाहिँ क्लिक गरिदियो भने भइहाल्छ ए आफै बढ्छ त्यो अक्षर केही गर्नै पर्दो रहेछ ए अब कति ड्रप भयो त्यो एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा सातवटा आठवटा होइन यहाँ आठ देखायो नि माथि यो अङ्क देखाउँछ कि माथि अहिले होइन कति लाइन ड्रप भयो त्यो अब हामीले त्यो आवश्यकता अनुसार अब त्यो हामी त्यसरी चाहिँ बनाउन सक्छौँ यो यसलाई भन्छ ड्रप क्याप यो चाहिँ ड्रप क्याप यसरी गरेको हो यो ड्रप क्याप त्यो कुरा बुझ्नुभयो सरहरूले है मैले उतातिर गरेको छु कि मेरो आँखा पनि अलिक नदेखेर होला ड्रप क्याप पनि भयो अब हामी के गर्छौँ भनेपछि एउटा
डिजाइन सँगसँगै गरौँ न, एउटा डिजाइन गरौँ। त्यो भइहाल्यो, त्यसपछि गएर त्यो पनि भइहाल्यो। एउटा हामी ब्लेन्डिङ मोड आज हेर्छौँ है, सामान्य खालको ब्लेन्डिङ मोड। अब ब्लेन्डिङ मोडको लागि आज मैले हजुरहरूलाई एउटा इमेज ल्याउँ, पहिला एउटा मैले इमेज ल्याएँ, प्लेस गर्ने ल्याउने, प्लेस गरेर ल्याउँछु मैले। यहाँ छ कि मेरो डेस्कटपमा छ एउटा इमेज, ल मैले एउटा यस्तो किसिमको इमेज मैले ल्याएँ, यसलाई गर्ने, त्यसपछि गएर मैले टपमा गर्दैछु, यो प्रश्नले पुरो हुन्छ, त्यो एक्सपेरिमेन्ट गर्दा भयो यसरी है। ल अब मैले यो एउटा इमेज मैले ल्याएँ, मैले अब अर्को एउटा इमेज यहाँ तल बनाउँछु, मैले अर्को एउटा इमेज मैले यहाँ बनाउँछु, अर्को बनाउने भयो, मैले राउन्डेड पनि भयो, जुन पनि भयो, लिप्स ल्याउँछु, लिप्स ल इलिप्स ल्याउँछु, मैले एउटा मैले इलिप्स ल्याएँ। अब इलिप्समा के गर्छु भनेपछि, अब हिजो चाहिँ मैले त्यहाँ ठाउँमा नदेखेको पनि रहेछ क्या, नदेखेकै रहेछ मैले हिजो, यहाँनिर खाने डटमा क्लिक गर्नु पर्ने, मैले बाहिर क्लिक गरेर त्यो आउँदै आउन आइड्रपर टुल आउँदै आउन आइड्रपर टुल लिने। अब मैले यो इमेजमा, यो इमेजको कलर मैले यसमा फिल गर्छु है त, यसमा होइन, मैले यसमा अब ब्ल्याक पनि छ, अहिले एउटा मात्रै ल्याउँछु कलर, सबै कलर त ल्याउँदैन यहाँ, यहाँ अलि अब धेरै किसिमको कलरहरू छ यसमा होइन, मैले जहाँ क्लिक गर्छु त्यो त्यही कलर ल्याउँछ कि, अहिले मैले यहाँ क्लिक गरेपछि त्यही कलर ल्याएँ अहिले होइन, यहाँ क्लिक फेरि हुँदैन, त्यो फेरि जानुपर्छ त्यहीँ, फेरि आइटम पेट्रोल ल्याउनुपर्छ फेरि है, मैले कस्तो खालको कलर ल्याएँ, मैले यस्तो खालको कलर ल्याएँ भने यही कलर आयो होइन, त्यसरी चाहिँ हामीले कुनै पनि अब्जेक्टको हामी जस्तो छ त्यस्तै बनाउनु पऱ्यो भने हामी यो आई ड्रपर टुल लिएर त्यो कलरलाई पिक अप गरेर त्यहाँ हामीले फिल गर्छौँ यहाँ है। अब यो फिल गरिसकेपछि हामीले अब हिजो भा थिएन आज हुन्छ कि हेरौँ, अब हामी के गर्छौँ भने यो एफएक्समा गएर यसको हामी चलाउँछौँ, यहाँ बेबेल एन्ड इम्बोस गरिदिन्छु ल मैले, आज भयो नि बेबेल एन्ड इम्बोस, बेबेल एन्ड इम्बोसको हामी चाहिँ पिलो इम्बोस गर्छौँ ल, राम्रो पनि हुन्छ पिलो इम्बोस, यसको डिग्री अलिकति घटाइदियो भयो, जिरो गरिदिनु, जिरो गरिदिनु होइन, सायद अलिकति बढाइदियो भयो बरु, यसको अलिकति बढाइदियो भयो, सायद बढाइदियो भयो, भित्रतिर आउँछ ल। मैले एउटा यस्तो किसिमको अरू त्यसमा धेरै केही गरिनँ मैले है, यसमा यति कति गरेँ मैले यसलाई चाहिँ यहाँ ल्याएर राखेँ। अब मैले यसलाई के गर्छु भनेपछि, अब यसमा म यसलाई ब्लेन्डिङ गराउँछु, ब्लेन्डिङको यो कलरको लागि यो असाध्यै यो जान्नुपर्ने कुरा छ, किनभने हामीले ग्राफिक्स काम गर्दाखेरि विभिन्न किसिमको कलरहरू बनाउनु पर्ने हुन्छ क्या आफूले होइन। अब मैले के गर्छु भनेपछि यो इमेजलाई लिएर माथि यहाँ राखेको है, अलिकति बढाइदिन्छु, ल अब हामी के गर्छौँ भनेपछि फेरि त्यही एफएक्समा जान्छौँ हामी यो होइन, यसको हामी ब्लेन्डिङ मोड आज हेर्दैछौँ कि, हामी ब्लेन्डिङ मोडको ट्रान्सपेरेन्सीमा जाने, ट्रान्सपेरेन्सीमा यहाँ नर्मल छ अहिले होइन, मोडमा यो चाहिँ ब्लेन्डिङ मोड हो, मोड यसमा हामीले डार्क कलर त्यसपछि गएर लाइट कलर विभिन्न किसिमको यहाँ पार्टहरू छ यसमा, यो नर्मल भइहाल्यो, नर्मलमा छ अहिले होइन, यो मल्टिप्लाई भनेको चाहिँ डार्क कलर हो, मल्टिप्लाई गर्नु भने डार्क भयो कलर, त्यसले त्यसमा मर्ज भयो क्या कलर, हामीले बनाएको सेपको कलर के भयो त्यहाँ मर्ज भयो, त्यो अब्जेक्टसँग मर्ज भयो, मल्टिप्लाई गर्दा त्यस यो यो अप्सन चाहिँ जान्नु जरुरी छ, असाध्यै महत्त्वपूर्ण छ यो प्लानिङ, यो फोटोसपमा पनि छ यो है,
अनि हामी स्क्रिन के हुन्छ हेरौँ, स्क्रिन गर्दा यस्तो किसिमको कलर भयो, हामीले एउटा कुनै किसिमको अब्जेक्टलाई हामीले विभिन्न किसिमको कलरको बुझाइदिन सक्छौँ क्या हामीले, होइन यसको ओरिजिनल चाहिँ त्यस्तो किसिमको थियो, हामी यस्तो किसिमको बनाउनु कहीँ चाहियो भने त्यो गर्न सक्यो। अब ओभरले गरौँ, ओभरले भनेको यो पहिलाको अब्जेक्टसँगै यसको ओभरले भयो, हेर्नु अब यसको बदलियो होइन, त्यसपछि गएर सफ्ट लाइट गर्दा के हुन्छ, अलि सफ्ट भयो अर्कै कलरमा परिणत भयो, हार्ड लाइट गर्नु सबै प्रयोग गर्दै जानुहोस् यसरी, हामीले आवश्यकता अनुसार हामीले अब दुईवटा कलरबाट हामीले अर्को कलर बनाउने हो, यो डज गर्दा यस्तो भयो, कलर डज गर् कलर बर्न गर्दा कस्तो छ यस्तो खालको भयो, अनि डार्केन गर्दा डार्क भयो, डार्केन लाइटेन, लाइटेन गर्दा यस्तो किसिमको भयो, डिफ्रेन्स गर्दा के हुन्छ यस्तो खालको अर्कै खालको कलर भयो, डिफ्रेन्स गर्दा एक्सक्लुजन गर्दा अर्कै खालको भयो, फेरि त्यो अब ह्यू गर्दा के हुन्छ, ह्यू गर्दा अर्कै अर्कै खालको भयो, सेचुरेसन गर्दा के हुन्छ, यी सेचुरेसन गर्दा अलिक त्यसमा लाइटहरू आयो अलिकति, होइन कलर गर्दा के हुन्छ अर्को खालको कलर पनि, होइन लुमिनोसिटी गर्दा के हुन्छ, यी अर्को यस्तो कलर, त हामीले दुईवटा अब्जेक्टको बाट हामीले अर्को किसिमको कलरहरू बनाउँछौँ यसरी, है मैले एउटा अब्जेक्ट जस्तो जुनसुकै एसीमा गर्नुपर्छ भन्ने केही छैन, त्यसमा हजुरहरूले कुनै एउटा एसीको कलर लिएर त्यो कलर दुईवटा कलरलाई पहिला ब्ल्याक कलर लिनुहोस्, व्हाइट कलर लिनुहोस्, एउटा बनाउनु त्यसमा चाहिँ ब्ल्याक राख्नुहोस्, रेड राख्नुहोस्, रेड र निलो येल्लो गर्दा के हुन्छ, रेड र ब्लु गर्दा के हुन्छ, ब्लु र येल्लो गर्दा के हुन्छ, होइन त्यसरी चाहिँ गर्न सकिन्छ। अनि यसरी हामीले के गर्छौँ त यसको कलर चाहिँ चेन्ज गर्न सक्छौँ हामीले यसरी, यो ब्लेन्डिङ मोड यसरी यसरी चाहिँ यो अब्जेक्ट हामीले बनाएको अब्जेक्ट त्यो त्यसमा परिणत भयो यस्तो किसिमको, यसरी चाहिँ हामी गर्न सक्छौँ यो ब्लेन्डिङ मोडको कुरा हजुरहरूले प्र्याक्टिस गर्नु बुझिन्छ, यसमा चाहिँ मजाले बुझिन्छ। जस्तो मैले एउटा कुनै यहाँ बनाएँ मैले, अब म यो कलरबाट गर्छु हजुरहरूलाई, अब मेरो त हजुरहरूसँग त्यो अब्जेक्ट त छैन, मात्र भयो भन्दाखेरि त्यो बुझ्न अलिक गाह्रो पनि हुनसक्छ। मैले एउटा यो कलर लगेँ, अब मैले यो कलर लगेर मैले अब यसमाथि के हुन्छ त हेरौँ त, रातो मैले लगेँ अहिले है, अब फेरि मैले चाहिँ एफएक्समा गएर त्यो ट्रान्सपेरेन्सीमा गएर नर्मल छ यसलाई अब गर्दै जाने, ए मल्टिप्लाई गरेर यस्तो हुँदो रहेछ यो, होइन अब पहिलाको अब्जेक्टसँग दुइटा कलरबाट यो मर्ज गर्ने हो कि, अब स्क्रिन गर्दा के अर्कै खालको बनियो, होइन ओभरले गर्दा यस्तो किसिमको बनियो, सफ्ट लाइट गर्दा यस्तो बन्यो, हार्ड लाइट गर्दा यस्तो बन्यो, कलर डज गर्दा यस्तो बन्यो, ए कलर बर्न गर्दा अर्कै खालको बन्यो, फेरि सबै प्रयोग गरेर हेर्ने। यो माथिल्लो पार्ट भनेको चाहिँ डार्क हो, यो तलको पार्ट भनेको चाहिँ लाइट हो, यसको बारेमा एउटा थ्योरिकल क्लास के अरे म हजुरहरूलाई एउटा पोइन्ट दिउँला पछि, यो भयो डिफ्रेन्स भयो, एक एक गरेर हेर्ने कस्तो किसिमको अब्जेक्ट बनाउने हो, त्यो किसिमको चाहिँ यस्तो खालको बनाउनु सक्यो, हाम्रो पहिलाको अब्जेक्टलाई अब चेन्ज गर्न सकिन्छ त्यसरी, यस्तो बनाइदिनु थियो अब होइन, पहिलाको हाम्रो अब्जेक्ट यस्तो खालको थियो र अलिकति माथि सबै ल्याइदियो सेपसँग थियो त अलि प्रोफेसनल्ली आउला, होइन यो त बाहिर त आउने भइहाल्यो, बाहिर के मतलब भएन, यो हामीले फुलभन्दा बाहिर ल्याउनु चाहिएन, हामीले यति भयो भयो यस्तो किसिमको अब्जेक्ट मलाई कलर चाहियो भने हामी यसरी चाहिँ बनाउन सक्छौँ हामी, यसरी यसलाई भन्छ ब्लेन्डिङ मोड, ब्लेन्डिङ मोड यसरी चाहिँ हामीले विभिन्न किसिमको अब्जेक्टहरूबाट विभिन्न किसिमको अब्जेक्टहरू हामी बनाउन सक्छौँ यसरी, हामी यो ब्लेन्डिङ मोड भयो, यसरी चाहिँ हामी गर्न सक्छौँ। अब यो सरहरूले प्र्याक्टिस गर्नु होला धेरै छ यसमा, अब एउटा लोगो बनाउने हजुरहरूलाई सानो एउटा उदाहरण सिकाउँछु यसमा,
अब स्कुलको लोगो अब इलस्ट्रेटरमा खास बनाउँछौँ, यहाँ पनि बनाउन मिल्छ, यसो पनि बनाउन मिल्छ है, त्यो ट्राई गरौँ। इलिस टुल लिने पहिला पहिला इलिस टुल लिने टुल लगाएँ मैले। अब यो टुललाई मैले कपी गरेर दुई तिनवटा बनाइराखेँ सहिलो हुन्थे, हेरौँ दुई तिनवटा आइडियाबाट अब हजुरहरूले जुन सहिलो लाग्छ त्यही गर्नुहुन्छ। एउटा कपी बनाइराखौँ अहिले चाहिन्छ पछि होइन, अर्को पनि मैले यसलाई कपी गराएर नौ यहाँ राखेँ मैले। ल अब मैले तिनवटा बनाएँ है एकछिन। अब मैले के गर्छु भने टाइप टुलको अब टाइप गर्नु त हामीले जानिसक्यौँ, अर्को टाइप अन अ पाथ टुल भन्ने छ, अर्को अर्को हामी अर्को टुलमा जान्छौँ, हामी पाथमा टाइप गर्छौँ, पाथमा राउन्ड हामी बनाउँछौँ नि लोगोको राउन्ड लेख्छौँ नि हामी, त्यो गर्नको लागि हामी यहाँ क्लिक गर्छौँ, प्लस चिन्ह आएपछि हामी यहाँ क्लिक गरिदिन्छौँ फेरि। अब हामी क्लिक गरेपछि यसमा फन्ड सन्ड अब राख्ने अब आफूले छान्न सकियो अहिले जे जे छ यसमा गरौँ, केही छैन अहिले देख्छ। अब यसमा चाहिँ के गर्नु पऱ्यो, मैले विद्यालयको नाम दिन्छु, विद्यालयको नाम मैले लेखिदिएँ यसरी। अब यसैमा हामीले यही टेक्स्ट टुलबाट हामीले सिलेक्ट गर्ने, अनि सिलेक्ट गरेर यसको अब फन्टको साइज कति बढाउने, अलिक ठुलो बनाउन सकियो कि यसलाई, यसलाई ठुलो बनाउन सकियो यसरी है, यति आवश्यक पऱ्यो मलाई, लट बढी कि 20 मिनट बनाएँ मैले हो। अब यति गरिसकेपछि हामी यसलाई के गर्छौँ भनेपछि, अब यसको यो सिलेक्सन टुल लिने, बाहिर क्लिक गरिदिने, फेरि यो डाइरेक्ट सिलेक्सन टुल लिने, यो डाइरेक्ट सिलेक्सन टुल लिने, अनि यहाँ यसमा पोइन्टमा क्लिक गरिदिने सर्कलमा, यस्तै सर्कलमा क्लिक गर्दैछ, यसको चाहिँ यो यस्तो किसिमको अप्सन आयो यो होइन, एउटा मैले गर्ने विषयमा यो सिलेक्ट गरेर सिलेक्ट गरेर अब यहाँ मैले यो सेन्टर गरिदिने क्या, राइट सेन्टर गरिदिने, राइट गरिदिने सेन्टर गरिदिने, अनि त्यसपछि गएर यसरी गर्ने बाहिर क्लिक गर्ने, अनि यो डाइरेक्ट सिलेक्ट टुलले लिएर यहाँ एक ठाउँमा क्लिक गरिदिने, एक ठाउँमा फेरि क्लिक गरिदिने, अनि यसको यहाँ ह्यान्डल आयो एउटा, यहाँ टपमा एउटा ह्यान्डल यहाँ छ, एउटा बिचमा छ, एउटा यहाँ डाउनमा छ, एउटा यो साइडमा छ, एउटा यो साइडमा छ ह्यान्डल है। म एउटा अर्को तरिकाबाट अहिलेलाई सिकाउँदैछु मैले, राउन्डमै पुरै राउन्डलाई पनि गर्न सकिन्छ, मैले राउन्डलाई काटेर पनि गर्न सकिन्छ, म यसमा यो तरिकाले गरिरहेको छु, पछि हामी अर्को तरिकाबाट गरौँ। यो भइसकेपछि यो यही टुलले हामी के छ, यसको तल लास्टको यो पोइन्टमा मैले क्लिक गरिदिन्छु, यहाँ क्लिक गरिदिन्छु, अनि मैले यसलाई डिलिट गरिदिन्छु, सेन्टरमा आयो है, यो सरले गर्नुभयो गर्नु भने यो नबुझे फेरि बुझाउँछु म। भयो सरको त्यति भयो, यस्तो भयो कि भएन, अब एउटा तरिका एउटा यो भयो। अब अर्को तरिका कस्तो छ भने, मैले एउटा यो फ्रेम ल्याएँ, अब यो फ्रेममा मैले अब तल लेख यसमा राखेर अब तल लेख्नु पऱ्यो फेरि, यसको एउटा ऊ छ के, अब यो एउटैमा देख्न मिल्दैन, फेरि मैले यहाँ चाहिँ देखेँ, यहाँ क्लिक गरेँ, अब मैले लेख्छु ठेगाना, मैले ठेगाना लेखेँ, मैले ठेगाना लेखेँ, मैले अब सिलेक्ट गरेँ है, यसरी सिलेक्ट गरिसकेपछि अब मैले यसलाई के गर्छु भनेपछि यसलाई पनि मैले राइट गरिदिन्छु, फेरि यसरी मिलेर राइट गरिदिन्छु, यसलाई अलिक बढाइ पनि दिन्छु, यसलाई यति भयो भइहाल्ला।
इन्टरनेट मुद्रा छ हजुर शब्द अगाडि क्या इन्टरनेट मुद्रा न नै हुँदैन, यसको तर्क फरक छ सर, म हजुर म बुझाउँछु ए भन्नु। अब यो फेरि यस डाइरेक्ट सेलेक्सन टुल लिने होइन, डाइरेक्ट सेलेक्सन टुल लिइसकेपछि यहाँ लास्टको तलको पोइन्टमा क्लिक गरिदिने, यहाँ तल्लो कि तल भयो यसरी क्लिक के भन्नु, अनि यो पोइन्टमा क्लिक गरिदिने, किन यो फेरिमा आएन क्या, यहाँ पहिला यो लिनुपर्छ, यसो आएछ, अनि छोड्ने, अनि यो लिने, अनि यो फेरिमा क्लिक गर्दै यो फेरिमा आयो। पहिला यो सिलेक्सन टुलले क्लिक गर्नुपर्छ है सर, पहिला सिलेक्सन टुलले क्लिक गरेर छोड्ने, बाहिर क्लिक गरेर छोडिदिने, अनि त्यसपछि डाइरेक्ट सिलेक्सन टुल लिएर अनि क्लिक बाहिर क्लिक गरेपछि बर यो हिन्दी लगाउँछ कि, अनि यो हिन्दीलाई आएपछि यसलाई अब यो हिन्दीमा क्लिक गरेर यसलाई पनि डिलिट गरिदिने, यो यसो भयो। अब यसलाई हामीले के गर्छौँ त, हामीले यसलाई रोटेट गर्न सक्छौँ, यसलाई हामीले यो टुल लिने अनि यसलाई के गर्नु त अब रोटेट गर्ने, अथवा यसको काम अलिकति जुम गरेर, अलिकति जुम गरेर अनि यो टुलले, यो डाइरेक्ट सेलेक्सन टुलले के गर्नु भने यो हेन्डिललाई पक्रन सकिन्छ क्या, यहाँ हेन्डिल छ देखिरहेको छैन, यो हेन्डिललाई मैले यता यता गर्छु यस्तो थाहा हुन्छ, यो हेन्डिलबाट मैले यसलाई यसरी घुमाउनु सक्छु कि, मैले उतिले होला, उतिले होला, एउटा बिचमा एउटा एउटा हेन्डिल अर्को थियो क्या, यसको त देखिरहेको थिएँ मैले हेर्न, अलिकति देख भयो अरे। अब यसलाई चाहिँ भित्रबाट बाहिर राउन्ड गरेको घुमाइदिउँ है, यसरी घुमाइदिउँ है, यसरी भयो नि। अब यो टेक्स्टलाई बाहिर ल्याउनु पऱ्यो, यो लाइनभन्दा बाहिर ल्याउनु पऱ्यो है, यो टेक्स्टलाई बाहिर ल्याउनु पऱ्यो, बाहिर ल्याउनुलाई के गर्नु पऱ्यो भनेपछि यसमा कति प्याराग्राफ हुने छ, यहाँ विन्डोमा गएर, विन्डोमा हो कि कतिर हो यसको प्याराग्राफ, प्याराग्राफ है क्याटर गरेर, ल ल अब यो विन्डो गएर तल एउटा क्यारेक्टर भन्दै ल्याउनु पर्छ, क्यारेक्टर विन्डोमा गएर क्यारेक्टर ल्याउनु पर्यो, अनि त्यसपछि लास्टको यो पहिलो दोस्रो तेस्रो चौथो यो बेस लाइन हुन्छ यसलाई, यो बेस लाइनमा यो पहिला सिलेक्ट गर्नु पर्यो, अनि यो सिलेक्ट गरिसकेपछि यो बेस लाइन जिरो छ अहिले है, यहाँ जिरो, तल तल जिरो माइनसतिर लिनु पऱ्यो, माइनसतिर, माथिको भनेको प्लस हो, तल्लो भनेको माइनस हो, यहाँ क्लिक गर्दै जाने यो बाहिर आउँछ, यी ए लाइनभन्दा बाहिर आयो यसरी, यसरी गर, यसरी गरेर यसलाई हामीले मिलाउन सक्छौँ यसरी, यो हेन्डिललाई पढ्न फेरि यो यो टुल लिनुपर्छ फेरि होइन, यसलाई अलिकति लिएपछि यो मिलाउन सकियो, अलिकति घुमायो भयो, राउन्ड गर्ने सकिन्छ यसरी, एउटा तरिका यसलाई हामीले यो टुल जोड दिन सक्छौँ कि हामी यसलाई, यो फेरि जोड दिन सक्छौँ, यसरी जोड दिन सक्छौँ कि, यसरी एउटा तरिका यो भयो। अनि यहाँ अब स्टार ल्याउने राख्ने, बिचमा अब सर्टकोन राख्ने, लोगो राख्ने, त्यो त अब सकिहाल्नुहुन्छ, गाह्रो केही पनि भएन। यो टेल यसलाई पनि माथि अलिक यो लाइनमा खप्टिएको छ, यसलाई पनि अलिक माथि उठाउनु पऱ्यो, यसलाई सिलेक्सन गर्ने, त्यही अब अप एरो गर्ने, माथि, अब माथिल्लो माथिल्लो, तल्लोको लागि तल्लो हेरो, माथिको लागि माथिल्लो हेरो, यो गरिदिएपछि बेसबाट ए यसलाई अलिक उठाइदिने कि माथि, यसरी होइन, यति गरेपछि के भयो, यो लोगो भयो,
बिचमा अब हामीले स्कुलको चित्र सर्ट फर्मको चित्र ल्याउने अब स्थापना राख्ने यो बाहिर चाहिँ दुई तिनवटा स्टार राखिदियो सक्यो एउटा तरिका यो भयो एउटा तरिका यो भयो अब अर्को तरिका पनि छ यो नकाटिकन पनि गर्न सकिन्छ है नकाटिकन पनि गर्न सकिन्छ यसरी नकाटिकन कसरी गर्नु त अब नकाटिकन पनि गर्न सकियो नकाटिकन गर्न सकियो नकाटिकन पनि गर्न सकियो जस्तो यो हेरेर ल्याएँ मैले हेरेर ल्याएँ यहाँ राखेँ यसको पनि डुप्लिकेट गरिरहेको छु बनायो भने सहिलो हुन्छ क्या दुइटा बनायो भने सहिलो हुन्छ ल अब मैले यो फेरि पार्ट टु लिएँ पार्ट टु लिएर फेरि अहिलेको यस्तो यो प्लस चिन्ह आएपछि यो क्लिक गरिदिएपछि यो लेख्ने ठाउँ मिल्यो यसको है लेख्यो अनि सिलेक्ट गर्यो अनि बढाइदियो यहाँ छैन सर यसमा इनिसिएटरमा पनि के अरे तरिका यही हो त्यसमा अलिक सहिलो छ यो भन्दा पनि तरिका यही हो गरे तरिका त यही नै हो गरे तरिका यही हो यसमा चाहिँ यो राइट सिलेक्सन गर्नु केही पर्दैन यसमा यो अब हामी किन फेरमै ल्याएर राख्ने हो भने नकाट्ने हो भने त्यो गर्दाखेरि फेरि मिल्दैन त्यस कारण यसलाई हामीले अब अर्को तरिका गर्छौँ अब यो भयो होइन यसरी अब यो भएपछि यसको यो डाइरेक्ट सिलेक्सन टुल लिने यसलाई अलिकति जुम गरिदिउँ जुम गरिदिएपछि अनि यो यहाँ सानो ह्यान्डल देखिएको छ यहाँ बिचमा होइन एउटा ह्यान्डल हो अब यो ह्यान्डललाई पक्रेर यसलाई चाहिँ यता गरिदिएपछि यो चाहिँ के हुन्छ भनेपछि यो ठिक सेन्टरमा आउँछ क्या यसरी यसरी सेन्टर आउँछ यसलाई धरिदिएपछि होइन यसरी आयो होइन यो ल एउटा यसरी गरियो यसलाई चाहिँ थोरा माथिर लिने भयो यो भयो एउटा फ्रेममा हामीले यो गरायौँ अर्को फ्रेममा पनि यो ल्याएर हामीले त्यही गर्ने हो तलको साइडमा लेख्ने यसरी ए फ्रेममा पनि कहाँ भयो भने यो फेरि एक ठाउँ सिलेक्ट गर्न गाह्रो हुन्छ कि त्यसलाई यो अलग अलग गरेर पनि सहिलो हुन्छ फेरि यो टुल लिने अब यहाँ राखेर अब यसले अहिले पनि हाइलाइट गरेर अलिकति फन्ट बढाइदियो भयो बढाइदिनु थोरै यति नै गर ठिकै छ रोगबाजी गर्न सकिहाल्यो नि अनि अब यो डाइरेक्ट सिलेक्सन टुल लिने त्यसपछि गएर यसको यो ह्यान्डललाई उल्टा गरिदिने यसरी यसरी घुमाएपछि हो भित्र गयो होइन भित्र गएपछि यसलाई यसरी ल्याएपछि सिधा आउँछ ल ल त्यो भएपछि त भइहाल्यो अब यसलाई पनि त्यही गर्ने हो यो क्यारेक्टरबाट बाहिर ल्याउने यो पहिला राउ यो यसलाई तयारी खप्टाइदिने अब यसलाई यो सर्कललाई ट्याक्क टिपेर ल्याएर यसमा ट्याक्क मिलाइदिने यसरी होइन यो यसरी मिलाइदिएपछि अब यसलाई यो बेसलाई हामी यो तल्लोको लागि के गर्नु पऱ्यो फेरि बेस लाइनबाट तल झारिदिनु पऱ्यो यसलाई तल झारिदिनु भाइ ल यति गरिदिउँ अब माथिकोलाई माथिको सिलेक्ट गर्ने माथि गरिदिने माथि भयो भने यो तलै सिलेक्ट यो हो यस्तो समस्या हुन्छ कि त्यही भएर यो एउटैमा अब कोना हो कोना हो यो गर्नै गाह्रो हुन्छ
भाइ यो माथि खप्टिन्छ अनि माथि सिलेक्ट हुन्छ, तलको चाहिँ ऊ भइदिन्छ कि, यो कतातिर जान्छ, तलै भइरहेको छ कि यो। ए किन लाइन एक ठाउँ खप्टियो भने त्यो समस्या आएको के यो होइन। क्यारेक्टर चाहिँ उहिलेमा जाने सर, छ सर, ए छ त, यी टाइप्स एन्ड टेबल्समा छ, यहाँ विन्डोमा गएर विन्डोमा जाने टाइप्स एन्ड ट्याब्स भन्ने छ, टेबल्स भन्ने छ, त्यहाँ सुरुमा छ त यी क्यारेक्टर। कन्ट्रोल कन्ट्री गरे पनि हुन्छ सर, कन्ट्रोल टी गरे पनि हुन्छ। ल यसरी गर्ने हो, यसलाई अलिक बाहिर अलिकति पहिला बेसमा छोरे बाहिर, अनि यसरी हुँदाखेरिमा यो तल्लो हाइलाइट भइरहेको छ, एकछिन मैले थोरै बाहिर ल्याएर यहाँ यहाँ क्लिक गरे पछि यो बेस अहिले भयो नि अलिक। ल जस्ट बेस लाइन टच गर्दा राम्रो देखिन्न कि, फेरि त्यो अब माथि लिएर राखिदिए भयो यसलाई, यसरी डाउन हेरो अप हेरोबाट लाइनमा लाइन मिलाइदिने कि, सर्कल एउटै सर्कल घुमाउनु पऱ्यो यसलाई, भयो नि। यसरी चाहिँ के गर्छ भने त हामी लोगो बनाउँ, यसमा बिचमा सर्ने कुरा त अब गाह्रो केही भयो त एउटा अब डाउनलोड गरेर ल्याए पनि हुन्छ, अब इलस्ट्रेटरमा त अब त्यहीँ बनाउन सकिन्छ अरे, साइड साइडमा स्टार राखिदियो, सर्टकट राखिदियो, त्यसपछि यसलाई बाहिर एउटा अर्को घेरा पनि दिन सकियो, त फेरि सर्कल बनाइदिन सकियो होइन, लेफ्ट टुल ल्याउने, अब बिचमा सेन्टरमा क्लिक गर्ने, सेन्टरमा क्लिक गरेर अनि यहाँबाट तान्ने बराबर प्रोफेसनल नै आउँछ यसरी, यसरी आयो हो, अनि यसलाई एडिट गर्ने, कपी गर्ने, फेरि त्यहीँ गएर पेस्ट गरिदिने, पेस्ट इन्टु प्लेस गरिदिने, अनि त्यसरी फेरि सिफ्ट अल्ट थिचेर सिलेक्सन टुल लिएर हल्का बाहिर तान्ने होइन, दुईवटा लाइन भयो। ल यसरी चाहिँ के गर्छौँ त हामीले लोगो बनाउँछौँ, यसमा सहिलो छ सर, यो इलस्ट्रेटरमा बनाउने तरिका पनि यही हो, इन डिजाइनमा गर्ने तरिका पनि एउटै हो, सेम एउटै हो। अब इलस्ट्रेटरमा चाहिँ सर्टकट चाहिँ इलस्ट्रेटरमै बनाउन मिल्छ, यसमा चाहिँ अब बाहिरबाट ल्याएर अब गुगलबाट ल्याएर राखिदिए भयो, बाहिरबाट ल्याएर राखिदिए भयो, यसको लागि बाहिरबाट गएर कोड भनेर ल्याए भयो, पिएनजी भनेर टाइप गर्यो, अनि यसमा गएर आउँछ, स्कुलको लोगो भन्नुपर्छ, सर्टकट के भन्छ, स्कुल सर्टकट भनेर हाल्नुपर्छ कि, स्कुल सर्टकट लोगो पिएनजी भनेर हाल्नुपछि सर्टकटै ल्याइदियो, अब कुन राख्नुलाई यही राख्नुदेखि होइन, यता लिएर राखिदिउँ, कपी गरेर सेभ इमेज गरिदिउँ, डेस्कटपमा सेभ गरिदिएँ, सेभ गरिदिएँ मैले होइन, डेस्कटपमा आयो कि आयो आयो, त्यसपछि इन डिजाइन खोलौँ, यता यहाँ आइपो खोलेँ मैले, इन डिजाइन खोलौँ, अनि यहाँ ल्याएर पहिला यसको त यसलाई त ठाउँ पऱ्यो नि, फ्रेम फ्रेम दिउँ, ल ठिक छ, यसलाई फ्रेम बनाइदिउँ, अनि यसलाई प्लेस गराइदिउँ, प्लेस गराइदिएपछि डेस्कटप कता गयो गरिदिउँ, ओके गरिदिउँ, कता जानुभयो त्यो, अनि ए ठुलो रहेछ त्यो इभेज कार्ड, बाहिर गयो यसलाई चाहिँ यो फिट, यसमा फ्रेममा फिट गर्नु पऱ्यो यसलाई, कन्टेन्ट टु फिट ल आयो होइन,
यस्तो किसिमले गर्ने, त्यसपछि गएर यो हटाउने गरेर इलस्ट्रेटरमा अब फोटोसपमा गएर यसको ब्याकग्राउन्ड अलिक भित्र हटाएर कलर त्यसले चाहिँ आई ड्रपर के अरे त्यो ब्याकग्राउन्ड हटाएर अनि त्यसपछि ट्याक्क ल्याएर राख्न सकिन्छ, या यो फिल्मको बाहिर पनि कलरहरू राख्न सकियो होइन। मुख्य यो सबभन्दा गाह्रो भने यो हो, यो गरिसकेपछि त अब कलर सलर राख्ने यसमा गर्ने सकिहालिन्छ, त्यसै गाह्रो केही भएन। ल यसरी चाहिँ हामीले आज लोगो पनि गरायो, आज धेरै अब्जेक्टहरू बनायौँ हामीले आज। यो सबै प्र्याक्टिस गर्नुहोला सरहरूले है, भोलिबाट अलिअलि अब एडभान्स अलि अब भोलि अब क्यारेक्टर र उसमा चाहिँ अब खेल्नुपर्ने हुन्छ, हामी बिचबिचमा यस्तै टाइम अलिकति भएपछि हामी गरौँला। अब आजलाई मैले सबै सहभागी सरहरूलाई धन्यवाद दिँदै मेरो आजको क्लासलाई अब आजको सेसनलाई यही अन्त गरेको घोषणा गर्छु। हवस् नमस्कार, धन्यवाद सर उत्कृष्ट सहजीकरणको लागि। आजको कार्यक्रम समापन गरिदिनुलाई म आदरणीय वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद आदरणीय घनश्याम सर, आजको यस कार्यक्रमका सहजकर्ता आदरणीय सर महेन्द्र सर लगायत सम्पूर्ण आदरणीय सर म्यामहरूलाई यो सन्ध्याकालीन नमन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद सर।